मैले खास गरिकन छोटकरीमा अलि यो महामारीको कुराकानी गर्दा महामारीको बारेमा धेरै कुराकानी भइसकेको हुनाले महामारीले ल्याउने असरको बारेमा महामारी यो लकडाउनको बेलामा काम गर्ने कुराहरूको बारेमा जुन कुरो भइसकेको छ त्यसलाई म धेरै जोड्न चाहन्न। तर म अब सामान्यतया आफ्नो विषयलाई सरसर्ती यहाँहरूले बुझिसकेसम्म मैले संक्षिप्त रूपमा छोटकरी रूपमा राख्ने प्रयास गर्नेछु र यहाँहरूका जिज्ञासा पनि पछि आउनेछन्। यो सुशासनै बडो महत्त्वपूर्ण कुरो रहेछ। यो सुशासन भन्दा बित्तिकै बडो गाह्रो कुरो छ। यो सुशासनलाई हामीले हेर्ने हो भनेदेखि यो विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि मैले सुशासनको बारेमा आफ्ना मनमा लागेका दुई तीनटा कुराहरूलाई भन्न चाहन्छु। पहिलो कुरो त हामीले सुशासनको कुराकानी गर्दा संस्थागत रूपमा कुराकानी गर्दाखेरिमा पहिला आफ्नो व्यक्तिगत कुराकानीबाट गर्नु पर्दो रहेछ। जहाँसम्म हामीले आफ्नो चरित्र, बोली, वचन, व्यवहारमा साँच्चीकै सुशासन कायम गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले संस्थामा, समुदायमा सुशासन कायम गर्नुपर्छ भनेर भन्ने हैसियत पनि हामी राख्दैनौँ। तसर्थ पहिला सुशासनको सुरुवात गर्दाखेरिमा हामी आफैबाट सुरुवात गर्नु पर्दो रहेछ भन्ने मलाई लाग्छ। दोस्रो कुरामा संस्थागत किसिमको कुराकानी गर्दाखेरिमा मैले दुईटा कुरालाई जोड दिन खोजेको छु। यदि हामीले संस्था सञ्चालन गर्ने क्रममा, संस्थालाई अगाडि बढाउने क्रममा सुशासन युक्त किसिमले संस्थालाई अगाडि बढाउन सकेका छौँ कि छैनौँ भन्ने किसिमको कुरामा चारवटा कुरालाई हेरेर हामीले निर्णय गर्यौँ, अगाडि बढ्यौँ भनेदेखि साँच्चीकै संस्था सुशासनयुक्त हुन सक्छ। पहिलो कुरो, हामीले निर्णय गर्दा, हामीले कुनै पनि कार्यक्रम बनाउँदा, हामीले निर्णय गर्दा सो निर्णयले, सो कार्यक्रमले सदस्यहरूको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउँछ कि ल्याउँदैन। पहिलो सोच्ने कुरा यहाँनिर पुटिङ फर्स्ट द लास्ट भन्छ, लास्ट द फर्स्ट भन्छ। हामीले ती सदस्यहरूलाई केन्द्रबिन्दु राखेर हाम्रा कार्यक्रमहरू, नीति, गतिविधिहरू सञ्चालन गर्नुपर्छ। तसर्थ पहिलो कुरो हामीले संस्था सञ्चालन गर्ने क्रममा, संस्थाका कार्यक्रमहरू तय गर्ने क्रममा यो निर्णयले, यो कार्यक्रमले सदस्यहरूको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउँछ कि ल्याउँदैन, पहिलो सोच्नुपर्ने कुरो यो हो। दोस्रो कुरो, हामीले गरेको निर्णयले संस्थागत हित गर्छ कि गर्दैन, दोस्रो पक्ष हो। तेस्रो पक्ष हो, यो निर्णय गर्दा, यो कार्यक्रम तय गर्दा हामीले प्रचलित नीति, नियम, सहकारी मूल्य, मान्यतालाई आत्मसात गरेर अर्थात् त्यो धरातलमा टेकेर हामीले निर्णय गरेका छौँ कि छैनौँ, विधि सम्मत छ कि छैन, मूल्य मान्य अन्तर्गत छ कि छैन भन्ने किसिमको कुरालाई हामीले याद गऱ्यौँ भनेदेखि हुनसक्छ। त्यस्तै अर्को कुरो चाहिँ हामीले संस्थालाई सुशासनयुक्त किसिमले चलाउनको निम्ति हामीले हाम्रा नीतिहरू, कार्यविधिहरू, प्रक्रियाहरू निर्धारण गरेका हुन्छौँ। ती नीति, विधि, प्रक्रियाहरू हामीले पुरा गरेर निर्णय गरेका छौँ कि छैनौँ, यी चारवटा कुरालाई मनन गरेर, यी चारवटा कुरालाई हृदयङ्गम गरेर यदि हामीले सहकारी संस्थाका कार्यक्रमहरू तय गर्छौँ, सहकारी संस्थाका निर्णयहरू गर्छौँ भने पक्कै पनि सुशासनयुक्त हुन सक्छ। यदि ती कुरालाई हामीले गर्न सकेका छैनौँ भनेदेखि हामी पछि पर्यौँ कि, अलिकति चुक्यौँ कि, अलिकति कहीँ हाम्रो कमी कमजोरी भयो कि भन्ने हुनसक्छ। मेरो अनुभवमा यो करिब 30 वर्ष जति भयो मैले काम गर्दाखेरिमा बिकुमा पनि म 2 कार्यकाल अध्यक्ष भएँ, नेप्सुनमा नि 2 कार्यकाल सञ्चालक भएर यो 30 वर्षको दौरानमा हासिल गरेको अनुभवलाई मैले यहाँनिर भनेको छु। यो कुनै लिखित दस्तावेज होइन। आजको विषयमा परिवेश गर्दाखेरिमा यहाँनिर 10वटा मुद्दाहरूलाई मैले यहाँ सरसर्ती प्रस्तुतिकरण गर्ने जमर्को गरेको छु। सुशासनको परिभाषा, अवधारणा, तत्त्व, सुशासनको सवाल र समस्याहरू के हुन्, अहिले सुशासनको दर्शन के हो, सहकारीको मूल्य र मान्यताले के भन्छ, सुशासनका सरोकारहरू को हुन्, सञ्चालक समितिको नियमन के हुनुपर्छ, अनि यो पहिलो सुशासनको पाटोमा हामीले यति कुरा मैले राख्ने जमर्को गरेको छु। दोस्रोमा आन्तरिक नियन्त्रण भनेको के हो र आन्तरिक नियन्त्रणमा के कस्तो किसिमको असर पर्छ, आन्तरिक नियन्त्रणको सैद्धान्तिक पक्षहरू के हुन् र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभाव पार्ने हाम्रा उपायहरू के हुन सक्छन्, हामीले कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा मैले
राख्ने जमर्को गर्नेछु आफ्ना विषयवस्तुहरूलाई। सबैले सुन्नु भएको छ मलाई? के होइन सर? हेलो, सुनिएछ? सर सुनिरहेछ सर, एकदम सुनिरहेछ। अब म सबभन्दा पहिला सुशासनको कुरो गर्दाखेरिमा एउटा प्रोजेक्टले गभर्नेन्स ओभरभ्यू गभर्नेन्स पार्टिसिपेसन प्रोजेक्ट कोअपरेटिभ युकेले एउटा परिभाषा दिएको छ। त्यसले के भनेको छ भन्दाखेरिमा समग्र रूपमा संस्थाको अनुगमन, उत्तरदायित्व र दिशाबोधको सुनिश्चितता गर्ने प्रक्रिया र पद्धति नै सुशासन। परिभाषाको हिसाबले हेर्दा संस्थाको एउटा पाटो मात्रै होइन, संस्थाको एउटा पक्ष मात्रै होइन, समग्र संस्थाको बचतको कुरामा, ऋणको कुरामा, मानवीय स्रोत परिचालनको कुरामा, व्यवस्थापनको कुरामा, वित्तीय व्यवस्थापनको कुरामा, समग्र संस्था सञ्चालन प्रक्रियाको कुरामा हामीले कसरी अनुगमन गरेका छौँ, हेरेका छौँ कि छैनौँ, हाम्रा कार्यक्रमहरू, हाम्रा गतिविधिहरू सही किसिमले अगाडि बढेका छन् कि छैनन्, हामीले सबैले आफ्नो जिम्मेवारी भूमिका निर्वाह सही किसिमले गरेका छौँ कि छैनौँ, र संस्थालाई वेयर इज आवर डेस्टिनेसन, हामीले संस्थालाई कहाँ पुर्याउन चाहेको, हामीले संस्थालाई कस्तो बनाउन चाहेको, हामीले सदस्यहरूलाई कस्तो बनाउन चाहेको, हाम्रा सेवा सुविधाहरूलाई कसरी सदस्य समक्ष पुर्याउन चाहेको, त्यो कुराको दिशाबोध गर्ने, सुनिश्चितता गर्ने प्रक्रिया पद्धति नै सुशासन हो भनेर भन्न सकिन्छ भनेर आएको छ। सुशासनलाई हेर्दाखेरिमा यहाँनिर हेऱ्यो भनेदेखि अहिले चाहिँ एउटा कौटिल्य अर्थशास्त्रको जुन विज्ञ हुनुहुन्छ उहाँले एउटा भन्नुभएको छ, प्रजाहिते सुखम राज्ञ प्रजानाम चहिते हितम नत्पाय प्रियम हितम राज्ञ प्रजा प्रिया हितम भनेर भन्नुभएको छ। यहाँनिर उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ राजाको ठाउँमा हामीले यहाँनिर अहिले व्याख्या गर्दाखेरिमा तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, राजाको ठाउँमा सञ्चालक समिति र लेखा समिति भनेर राखिदिनु, बुझिदिनु होला। प्रजा भनेको ठाउँमा सियर सदस्यहरू भनेर बुझिदिनु होला। त्यो किसिमको कुरो भयो भने उनले के भनेका छौँ, प्रजा सुखे सुखम राज्ञ, राजाको सुख नै प्रजाको सुखमा छ, अर्थात् सञ्चालक समितिको सुख नै सदस्यहरूको सुखमा निहित छ। राजाको हित परिहित नै सदस्यहरूको प्रजाको हितमा नै रहन्छ भनेको सदस्यहरूको हित नै सञ्चालक समितिको हित हो। त्यसैले संस्था सञ्चालन गर्दा सञ्चालकलाई हित हुने कुरा होइन, सदस्यहरूलाई जे कुरो गर्दा हित हुन्छ, जे कुरो गर्दा सदस्यहरूको जीवन स्तरमा परिवर्तन आउँछ, जे कुरो गर्दाखेरिमा सदस्यहरूलाई सेवा लिन दिन र संस्थामा आउँ जाऊ गर्नको निम्ति सहज हुन्छ, ती कुराहरूलाई हामीले हित मान्नु पर्दछ अनि बल्ल हामीले संस्थालाई सुशासन युक्त किसिमले सञ्चालन गर्न सक्दछौँ। हजुर, यो कौटिल्यले भनेका छन्। यो कौटिल्यको चाहिँ यो अर्थशास्त्रको भाग 1 परिच्छेद 19बाट मैले यसलाई लिएको हुँ। अर्को हिसाबले हेर्ने हो भने सुशासनको महत्त्वपूर्ण किसिमको कुरालाई हेर्ने हो भनेदेखि 4-5वटा कुराहरू यहाँनिर हुँदा रहेछन्। एउटा कुरो के हुँदो रहेछ भन्दाखेरिमा चाहिँ सुशासनमा सबभन्दा पहिला हामीले हेर्दाखेरिमा दुईटा, पहिलो यो घेरामा हेर्नुभएको छ भने, ठुलो घेरामा बाहिरी घेरामा हेर्नुभएको छ भने दुईटा कुरा छन्। एउटा सहकारीका सिद्धान्त तथा मूल्य मान्यतालाई हामीले आत्मसात गर्न सकेका छौँ कि छैन। दोस्रो, सदस्यहरूलाई, हाम्रा सदस्यहरू कस्ता छन्, हाम्रा सदस्यहरूको प्रकृति कस्तो छ, हाम्रो सदस्यहरूको आर्थिक स्थिति कस्तो छ, हाम्रा सदस्यहरूका आवश्यकताहरू कस्ता छन्, हाम्रा सदस्यहरूले गर्ने जीविकोपार्जनका गर्ने उपायहरू अर्थात् जीविकोपार्जन गर्नको निम्ति उहाँहरूले के कस्ता गतिविधिहरू सञ्चालन गर्नुभएको छ र त्यसमा हामीले के सहयोग पुर्याउन सक्छौँ भनेर सदस्यहरू के छन्, कस्ता छन्, हैसियतमा छन् भनेर त्यो कुरालाई मध्यनजर राखेर कुरा भयो भनेदेखि मुख्य ती दुईटा कुरालाई प्रभाव पार्ने किसिम कुरामा 4वटा पक्षहरू आउँदा रहेछन्। एउटा चाहिँ प्रभावकारी सञ्चालक समिति प्रभावकारी छ कि छैन। यदि सञ्चालक समिति प्रभावकारी छैन, सधैँ सञ्चालक समिति उही किसिमको छ, सञ्चालक समिति भागबण्डमा आएको छ, सञ्चालक समिति चाहिँ सक्रिय छैन, पदमात्रको छ भनेदेखि त्यहाँनिर सुशासन हुन सक्दैन।
दोस्रो कुरो सञ्चालन प्रक्रियाहरू चाहिँ कस्ता किसिमका छन्। हाम्रा नीति विधि र प्रविधि भनेर जुन भन्छौँ, नेप्सनले पनि भन्ने गरेको छ, हाम्रा नीतिहरू के साँच्चीकै हाम्रो संस्थाका हरेक संस्थाका नीतिहरू आफ्नै किसिमका हुनुपर्छ। सबै किसिमका एउटै किसिमका नीति नियम सबै संस्थालाई लागू हुँदैन। किन भन्दा मलाई रातो रङ मनपर्छ भनेदेखि कृष्णजीलाई हरियो रङ मन पर्न सक्छ, दीपक सरलाई चाहिँ निलो रङ मन पर्न सक्छ, दामोदर सरलाई चाहिँ पहेँलो रङ मन पर्न सक्छ। त्यसैले हरेक संस्थाको आफ्नै आफ्नै पहिचान हुन्छ, सदस्यहरूको आफ्ना आफ्नै चाहना हुन्छ। त्यसैले आफ्नो पहिचान कायम गर्ने गरी आफ्ना सदस्यहरूलाई सेवा सुविधा सरल किसिमले सञ्चालन गर्ने गरी हाम्रो संस्था जन्मदाको मर्म, सहकारीको धर्म र सदस्यहरूलाई परिचालन गर्ने किसिमका नीति नियमहरू, प्रक्रियाहरू, अब आचार संहिताहरू व्यवहारिक छन् कि छैनन्, प्रक्रियाहरू चरणबद्ध रूपमा छन् कि छैनन्, त्यसलाई परिमार्जन समयअनुसार गरिएको छ कि छैन। अहिलेको यो महामारीको अवस्थामा चाहिँ यो सुशासन हरेक तहबाट हामीले हेर्दाखेरिमा अहिले लकडाउन छ, केही पनि गर्न सक्दैनौँ भनेर धेरै किसिमका कुराहरू चाहिँ हाम्रो के भाइलेन्ट भएका छन्। अर्थात् चाहिँ सुशासनका कुराहरू हेर्ने हो भनेदेखि, हाम्रा प्रक्रियाका कुराहरू हेर्ने हो भनेदेखि सबै चाहिँ अलिकति कमजोर हुन पुगेका छन्। तर हामीले कुनै पनि बहानामा हाम्रा प्रक्रियाहरू, हाम्रा नीति नियमहरू, हामीले दिने सेवाहरूमा चाहिँ कन्जुसाइ गर्न हुँदैन, कमजोर बनाउन हुँदैन। किन भन्दा सहकारीको मूल मर्म भनेको नै दुःखमा साथ दिन सकेनौँ भनेदेखि त्यो सहकारी होइन। सदस्यकोलाई अहिले दुःख परेको छ, सदस्यहरू महामारीको चपेटामा छन् र अहिले हामी त्यत्तिकै हेरेर बस्यौँ भनेदेखि सहकारी र अरू संस्थामा कुनै पनि किसिमको फरक छैन। सहकारी र अरू संस्थामा फरक भनेको नै दुःखमा पनि सहकारीमा छ, जन्म गर्वमा पनि सहकारी साथमा छ, मृत्युमा पनि सहकारी साथमा छ। जे काम गर्दा पनि सुख दुःख गर्वदेखि स्वर्गसम्म सहकारी मेरो साथमा छ भन्ने अनुभूति सदस्यहरूलाई बनाउन सक्नुपर्छ। त्यो किसिमले हामीलाई सञ्चालन, हाम्रा नीति प्रक्रियाहरू त्यो किसिमले अगाडि बढाउनुपर्छ। अर्को कुरो, हामीले कुनै पनि बहानामा हामीले हेऱ्यौँ भनेदेखि हामी के गर्न सक्छौँ भनेदेखि, हामीले हेर्दाखेरिमा चाहिँ अर्को चाहिँ हामीले कार्यान्वयनका प्रक्रिया चाहिँ कार्यान्वयन गर्दाखेरिमा चाहिँ हामी कतै अलिकति मान्छेहरू स्वार्थी हुन्छ। अब संस्था रुल अफ ल हुनुपर्छ, संस्था दिदी र दाइले चलाउने होइन, संस्था नीतिले चल्नुपर्छ, संस्था विधिले चल्नुपर्छ, संस्था प्रविधिले चल्नुपर्छ। त्यसको निम्ति हामीले चाहिँ कार्यान्वयनको ढाँचा तयार गर्नुपर्छ, समय तयार गर्नुपर्छ, भूमिका तथा कहाँनिर कस्नुपर्छ, कहाँनिर छोड्नुपर्छ त्यो कुरालाई पनि हामीले याद गर्नुपर्छ। र सरोकारहरू भनेको हाम्रा उपसमितिहरू, सदस्यहरू र अनि हाम्रा यो सङ्घहरूले, केन्द्रीय सङ्घ, जिल्ला सङ्घ, प्रदेश सङ्घहरूले हामीलाई के कस्तो निर्देश गरेका, दिशा निर्देश गरेका छन्, ती कुरालाई पनि ख्याल गर्न सक्यौँ भनेदेखि सुशासन बलियो हुन सक्छ। किन भन्दा उनीहरूलाई हामीले समयमा रिपोर्ट पठाउन सक्यौँ, उनीहरूबाट पृष्ठपोषण लिन सक्यौँ, उनीहरूले दिएका मार्गनिर्देशनलाई कार्यान्वयन व्यावहारिक रूपमा आफूले ढालेर परिमार्जन गरेर संस्था अनुसार बनाएर लिएर जान सक्यौँ भने सुशासनमा कहीँ पनि कमजोर आउँदैन। अर्को महत्त्वपूर्ण सहकारीको पाटो भनेको सदस्य तथा सहभागिता हो। सदस्यको अधिकारलाई, सदस्यको चाहिँ ओनरसिप जुन मेरो हो, संस्था मेरो हो भन्ने अनुभूति जुनसुकै हालतमा तपाईँले गराउनु भयो भने सुशासन कहिले पनि कमजोर हुँदैन। साधारण सभामा आउने अनि सुन्ने अनि त्यसपछि खाजा खाएर जाने प्रचलन, यो कर्मकाण्डी प्रवृत्ति गऱ्यौँ भनेदेखि हाम्रो सुशासन कमजोर हुन्छ। आर्थिक लगानी व्यवसायसँग जोडिनुपर्छ। सञ्चार र संलग्नता हरेक कुराको, बचतको ब्याज, ऋणको ब्याज, अरू जे जस्ता किसिमका नीति नियमहरू हामीले परिमार्जन गरेका छौँ, संशोधन गरेका छौँ, त्यो सदस्यहरूलाई सकेसम्म पूर्व जानकारी हुनुपर्छ। सकिएन भने पनि तुरुन्तै जानकारी हुनुपर्छ। त्यसको निम्ति बरु हामीले हाम्रो कार्यालयमा अन्तरिम बडापत्र अर्थात् केही समयका निम्ति छोटा छोटा चाहिँ हामीले फ्ल्यास प्रिन्ट बनाएर पनि राखेर सदस्यहरूलाई बढीभन्दा बढी जानकारी दिन सक्यौँ भनेदेखि सुशासन हुन सक्छ। त्यहाँनिर हामीले हेर्नुपर्छ। अधिकार तथा उत्तरदायित्व पनि प्रष्टसँग चाहिँ सदस्यहरूले पनि आफ्नो जिम्मेवारी पनि, सदस्यको अर्थ चाहिँ अधिकार खोज्ने मात्रै पनि होइन, त्यो पनि हामीले बुझाउन सक्नुपर्छ। सदस्यहरूका पनि केही दायित्व छन्, सदस्यहरूका पनि केही जिम्मेवार छन्। सदस्यहरूको नै संस्था हो, यो मेरो संस्था हो, मैले यहाँ केही योगदान दिनुपर्छ, फाइदा मात्रै खोज्ने होइन।
न्यू मात्रै खोज्ने होइन, मैले पनि सहयोग गर्नुपर्छ, म पनि भाग लिनुपर्छ, मैले पनि दुःख पर्दा संस्थालाई साथ दिनुपर्छ भन्ने किसिमको भावना जगाउन सक्यौँ भनेदेखि मात्रै सहकारीको सुशासन बलियो हुन सक्छ। अब यहाँनिर हेर्दाखेरिमा सुशासनको हिसाबले हेर्ने हो भने एउटा युएनडिपीले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ हामीले शासन गर्छौँ। यो शासन गर्ने तौर तरिका के रहेछ? शासन भनेको कुनै पनि घर परिवार सङ्घ संस्था राज्य देश चलाउने तौर तरिका प्रक्रियालाई नै शासन भनिदो रहेछ। यदि तपाईँले घर चलाउँदा, संस्था चलाउँदा, निकाय चलाउँदा, कार्यालय चलाउँदा, राज्य चलाउँदा, देश चलाउँदा सही किसिमले चलाउनु हो भने त्यसको अगाडि थपिँदो रहेछ, सुशासन हुँदो रहेछ। तपाईले आफ्नो संस्था चलाउँदा, आफ्नो घर परिवार चलाउँदा, आफ्नो राज्य देश चलाउँदाखेरिमा नीति नियमलाई कुल्चेर मनपरी किसिमले चलाउनु हो भने देश र जनताको शेयर सदस्यको सेवाभन्दा आफ्नो सेवा, आफूलाई फाइदा हुने किसिमले तपाईले संस्था सञ्चालन गर्नुभयो भने त्यसको अगाडि थपिँदो रहेछ। अब सुशासन र त्यसैले सुशासन र कुशासन हुँदो रहेछ। अब शासन हाम्रो कस्तो हुनु पर्यो त भन्दा सुशासनको निम्ति पहिला 4वटा कुरा महत्त्वपूर्ण कुरा रहेछन् सुशासनको निम्ति। पहिलो हाम्रो प्रणाली कस्तो छ सुशासनको निम्ति? हाम्रो शासन गर्ने प्रणाली प्रजातान्त्रिक छ कि छैन? अहिले अझ लोकतान्त्रिक भन्ने गरेका छौँ हामीले। लोकतान्त्रिक छ कि छैन? सबैको आवाज त्यहाँ आउँछ कि आउँदैन? सबैले भाग लिन पाउँछन् कि पाउँदैन? र त्यो किसिमको कुरालाई हामीले निश्चित गर्ने परिपाटीहरू संयन्त्रहरू विकास गरेका छौँ कि छैनौँ? नीति नियमहरू विकास गरेका छौँ कि छैन? दोस्रो, प्रक्रिया शैली, हाम्रो शासन सञ्चालन गर्ने प्रक्रिया शैली कस्तो छ त्यो बारेमा हामीले हेर्न पर्दो रहेछ। हामीले सहभागितामूलक प्रक्रिया र शैली अवलम्बन गरेका छौँ कि छैन? जवाफदेहीपूर्ण किसिमले हाम्रा क्रियाकलाप गरेका छौँ कि छैन? पारदर्शी किसिमले हाम्रा कुराहरू छर्लङ्ग जो कोही आउँदाखेरिमा पनि हामीले भन्न सक्ने, देखाउन सक्ने गरेर हाम्रा दस्तावेजीकरणहरू गरेका छौँ कि छैनौँ? र हामीले चाहिँ कसैलाई पनि नढाँटिकन हाम्रा सूचनाहरू, सत्य तथ्य सूचनाहरू हामी दिन सक्ने अवस्थामा छौँ कि छैनौँ? यहाँनिर हेर्दाखेरिमा बजारको आफ्नै कथा र व्यथा छ, ठुल्ठुला सहरहरूको आफ्नै कथा र व्यथा छ। ठुला सहरहरूमा के भन्ने गरिन्छ भन्दाखेरिमा अझ विशेष गरेर काठमाडौँमा सहकारी संस्थाहरू चाहिँ सुशासनयुक्त छैनन्, सहकारी संस्थाहरू चाहिँ सहकारीको मूल्य र मान्यताभित्र चलेका छैनन् भनेर आरोप लाग्ने गरेको छ। हामी अब त्यो आरोपबाट माथि उठ्ने कि नउठ्ने? तर त्यहाँभित्र पनि हाम्रा आफ्नै कथा व्यथा छन्। ती कथा व्यथा बुझ्ने मान्छे पनि कम छ। भन्नेलाई सजिलो छ, गर्ने हामीलाई आफूलाई गाह्रो छ। हामीले कसरी संस्था सञ्चालन गरेका छौँ त्यो कुरो चाहिँ हामीलाई मात्रै थाहा छ, त्यो अरूलाई थाहा हुँदैन। तर पनि हामी जबसम्म अरूको नजरमा पनि राम्रो हुँदैनौँ, हाम्रा कथा व्यथा मात्रै बुझाएर हामी समुदायमा स्थापित हुन सक्दा रहेछौँ साथीहरू। त्यसैले हामीले अरूले देख्दाखेरिमा पनि राम्रो छन् है बनाउनको निम्ति पनि हामीले प्रयास गर्न पर्दो रहेछ। यसमा के भन्नुभएको छ भन्दाखेरिमा चाहिँ यो तिमी आफूले आफूलाई के सम्झिन्छौ त्यो तिम्रो एउटा रूप हो, अरूले तिमीलाई के सम्झिन्छन् त्यो तिम्रो दोस्रो रूप हो, तिमी वास्तवमा जे छौ त्यो तिम्रो तेस्रो रूप हो। यिनै 3टा स्वरूपको संयोग नै मानिसको साँचो व्यक्तित्व झल्किन्छ भनेर सत्य साई बाबाले भन्नुभएको छ। त्यसैले यहाँनिर मैले यो जोड्दाखेरिमा अरूले हामीलाई कसरी हेर्छन्, सहकारी हाम्रो संस्थालाई अरूले के हेर्छन् त्यो एउटा रूप, हामीले हाम्रो संस्थालाई कसरी हेरेका छौँ त्यो एउटा रूप, वास्तवमा हाम्रो संस्था के छ त्यो तेस्रो रूप हो। यिनै 3टा रूपको संयोग नै सहकारी संस्था हो। त्यो 3टैबाट हामी खरो रूपमा उत्रिन सक्नुपर्छ। हामीले कारण तिर्साएर हुँदैन। हामी यो किसिमले चाहिँ खरो छौँ, दरो छौँ, सुशासनयुक्त छौँ, समुदायमा आधारित छौँ, मूल्य मान्यतामा टेकेर संस्था चलाएका छौँ भनेर गर्वका साथ भन्ने र सप्रमाणसँग पेश गर्न सक्ने भयो भने कसैले उम्ला ठडाउन सक्दैन। उम्ला ठडाउने स्थितिबाट हामी टाढा रहनुपर्छ, बस्नुपर्छ, त्यो दिन हुँदैन अरूलाई। पहिलो कुरो चाहिँ विश्वसनीयताका कुरा पनि गर्न पर्यो। यसरी प्रक्रिया शैलीमा 4वटा कुरा आउँदो रहेछन्। क्षमता दक्षतामा पनि अब हाम्रो मान्छे होइन राम्रो मान्छे राखौँ, हाम्रो व्यवस्थापकीय क्षमता पनि हाम्रो वृद्धि गर्न पर्यो। हाम्रा अहिलेका नयाँ नयाँ प्रविधिहरूलाई हामीले प्रयोगमा ल्याउनु पर्यो। संस्थागत विकासका कुराहरू पनि अब सानो कोठामा हामी गरिबमा पुग्ने हो, गरिबी भएर बस्ने होइन।
हामी बैंकसित प्रतिस्पर्धा गर्नु छ, हामी प्राइभेट सेक्टरसित प्रतिस्पर्धा गर्नु छ। अब एउटा हामी साँगुरो कोठामा, अँध्यारो कोठामा, माकुराले जालो लागेको कोठामा बसेर अनि उनी पुराना कागजात लिएर हामी सुशासनयुक्त हुन सक्दैन। अब हामी चाहिँ के हुनुपर्छ, पुग्ने गरिबमा हो, समुदायमा हो, तर हामी चाहिँ अब हाम्रा सेवा सुविधा चाहिँ हाम्रो संस्था पनि संस्थागत विकास हुनुपर्छ, मानवीय स्रोतको विकास हुनुपर्छ, प्रविधिको विकास हुनुपर्छ, सक्षम सञ्चालक हुन सक्नुपर्छ, क्षमता र दक्षतामा अभिवृद्धि गर्न सक्नुपर्छ, अनि सुशासन कायम रहन सक्छ। र यो सबैको लक्ष्य र परिणाम के हुँदो रहेछ त भन्दाखेरिमा यो भयो भनेदेखि मात्रै हामी चाहिँ अन्तिममा हामीले चाहेको, सहकारी संस्थाले चाहेको के हो त भन्दाखेरिमा सुशासनको लक्ष्य परिणाम भनेको सदस्यहरूको सम्मानित जीवन र शान्ति हो हामीले चाहेको। बस यसैमा नै सुशासन निहित रहेको छ। मैले यति मात्रै भने यहाँनिर। अब अर्को किसिमले हेरेर संस्थागत सुशासन तथा खुलापनको हिसाबले हेर्ने हो भनेदेखि पहिला संस्थागत सुशासन र खुलापन, हामी कतिको खुलापन छौँ, हाम्रा नीति नियमहरू कति पारदर्शी किसिमले राखेका छौँ, हाम्रा बडापत्रहरू हामी हाम्रो कार्यालयमा आउँदाखेरिमा मान्छेले सोध्न नपरोस्, तपाईँको संस्थाले के गर्छ भनेर, कस्तो छ भनेर भन्न नपरोस्, भित्त आफै बोल्न सक्नुपर्छ, चित्र आफै बोल्न सक्नुपर्छ। उसले हामीलाई नसोधिकन पढेर ओहो यो संस्था यस्तो रहेछ भनेर बुझेर त्यसभित्रका केही कुरा रहेछन् भने बल्ल हामीसित आउन सक्नु, आएर उसले सोध्न सकोस्, सोध्न परोस्। त्यो गर्नको निम्ति संस्थागत सुशासन र खुलापनको किसिमको हामीले गर्नुपर्छ। त्यसको निम्ति हामीले पहिला के गर्नु पर्यो, जोखिम पहिचान र व्यवस्थापन गर्न पर्यो। हामीले अहिलेसम्म त्यो गर्ने गरेका छैनौँ। हाम्रा जोखिमहरू के छन्, हाम्रा जोखिमहरू, हाम्रा अवसरहरू पहिचान गर्न पर्यो र त्यसलाई व्यवस्थापन गर्न पर्यो। कसरी हाम्रा जोखिमलाई मिनिमाइज गर्न सक्छौँ, कसरी हाम्रा अवसरहरूलाई ट्र्याप गरेर संस्थामा लिएर आएर बढीभन्दा बढी प्रयोग गर्न सक्छौँ, त्यसको पहिचान पहिलो पाटो हुँदो रहेछ सुशासनको हिसाबले गर्दाखेरिमा। यो किसिमको कुरो हामीले गर्न सक्नुपर्छ। अनि अर्को किसिमको कुरो, यसरी जोखिम पहिचान गरिसकेपछि अनि हामीले अब अर्को पक्ष के गर्नु पर्यो भन्दाखेरि आन्तरिक परीक्षण, लेखा परीक्षणको कुरालाई हामीले लेखा समिति, लौखा समितिको रूपमा रहेको छ। अहिले त के भएको छ भन्दा लेखा समिति पद खोज्ने, काम नगर्ने मान्छे कसैलाई चाहिँ केही दिनु पर्यो भनेदेखि ल लेखा समिति दिने, लेखा समितिको संयोजक भनेको बडा ठुलो मान्छे हो भनेर भनिदिने, अनि त्यसलाई चाहिँ काम नदिने, सक्रिय नबनाउने, एउटा कुनामा लएर थन्काइदिने छ। सुशासनको जो अस्ति चाहिँ हाम्रो ऋषि दाइले पनि भन्नुभएको थियो, यो हाम्रो स्वनियम नै सहकारीको मूल मर्म हो। त्यसो भएर चाहिँ लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, म त के भन्छु भन्दा अहिले 4 महिना भनेको छ, 4 महिनामा ढिलो हुन्छ। हामीले हरेक महिनामा आन्तरिक लेखा परीक्षण गर्न सक्नुपर्छ। आन्तरिक नियन्त्रण प्रणालीको पनि विकास गर्नुपर्छ। एउटैले भाउचर उठाउने, एउटैले चाहिँ पोस्टिङ गर्ने, एउटैले त्यसलाई एप्रुभ गर्ने किसिमको कुरा छ भने पनि त्यो कुशासनयुक्त सञ्चालन प्रक्रिया हो। हामीले चाहिँ आन्तरिक नियन्त्रण परिपाटी, कसले कसलाई हेर्ने, कसले कसलाई कन्ट्रोल गर्ने, कसले कसलाई के गर्ने किसिमको कुरो स्पष्ट रूपमा रेखा कोरेर प्रष्ट कार्यविभाजन गरेका छौँ कि छैनौँ, जिम्मेवारी तोकेर दिएका छौँ कि छैनौँ, त्यो किसिमको कुरो गर्न सकेका छैनौँ भने हाम्रो संस्था सुशासनयुक्त छैन। त्यसैले आन्तरिक लेखा परीक्षण गरौँ र महिना महिनामा कमसेकम लेखा परीक्षणकै रूपमा नभए पनि 2 पेजमा चाहिँ हाम्रो यो महिनाको हाम्रो आय यो हो, हाम्रो व्यय हो, हाम्रो अवस्था यो, हाम्रो परिवेश यो भनेर चाहिँ सदस्यहरूलाई जानकारी दिने किसिमले सूचना पार्टीमा टाँसिदिने किसिमको बानी विकास गरौँ र अनि त्यसपछि गएर 4 महिनामा त्यसलाई आन्तरिक लेखा परीक्षण गरेर लिएर जाने। अब यो सञ्चालक समिति यस्तो भएको छ, हेर्नुहोस् अहिले त यो सञ्चालक समिति सर्वेसर्वा भएको छ। यो महामारीमा त जन अब सदस्यहरूलाई केही गर्न सक्ने अवस्थामा पनि छैन। सञ्चालक समितिले जे निर्णय गर्छ त्यही मान्न पर्ने अवस्था छ। पहिलो कुरो त हामी सञ्चालक समितिकै कुरो गर्दाखेरिमा पनि 5 वटा पदको, 4 वटा पदको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षको त जिम्मेवारी तोकेको छ, तर अरू सञ्चालक समितिहरूको जिम्मेवारी तोकिएको छैन। के ती अरू सञ्चालक समिति उही मिटिङमा मात्रै आउने हो अनि पदाधिकारीले भनेको कुरामा ल्याएका एजेन्डामा ताली बजाएर जाने हो? पक्कै पनि त्यो होइन। उहाँहरू भोलिका अध्यक्ष हो, भोलिको महासचिव हो, भोलिको कोषाध्यक्ष हो, भोलिको उपाध्यक्ष हो र भोलिको जिम्मेवार नेतृत्व हो भोलिको दिनको। त्यसैले उहाँहरूलाई पनि हामीले हरेक सञ्चालक समितिलाई जिम्मेवारी तोकेर दिएका छौँ कि छैनौँ र ती सञ्चालक समितिले आफ्नो आफ्नो किसिमको जिम्मेवारी पुरा गरेका छन् कि छैन।
पदाधिकारीलाई मात्रै खोट लाएर सञ्चालक समितिका सदस्यहरू उम्कन पाउनुहुन्न। त्यत्तिकै दायित्व छ, किन भन्दाखेरिमा तपाईहरु सबै साधारण सभाले 4 वर्षको निम्ति सर्वसम्मतबाट प्रजातान्त्रिक परिपाटीले म यो 4 वर्ष यो संस्थालाई समय दिन्छु, यो संस्थालाई अगाडि बढाउ भन्ने किसिमले तपाईहरु सुशासनको निम्ति। अर्को किसिमको सरोकारवालाहरुको अर्को किसिमको कुरो चाहिँ सरोकारवालाको उपसमितिहरू हामी बनाउँछौं। म केही समय अगाडि लकडाउन भन्दा अगाडि काठमाडौँको एउटा सहकारी संस्थामा तालिममा गएको थिएँ। उपसमितिमा मान्छे बसेको छ, तर म कुन उपसमितिमा छु भन्ने थाहा नै छैन, मेरो काम के हो भन्ने कुरो थाहा नै छैन। त्यस हिसाबले हामीले के गर्न पर्यो त भन्दाखेरिमा हाम्रो चाहिँ हरेक उपसमितिहरू हामीले जति उपसमिति बनाउँछौं उपसमितिको काम कर्तव्य अधिकार पनि तोक्न पर्यो। त्यसलाई अनुगमन कसले गर्ने, त्यसलाई नियन्त्रण कसले गर्ने, त्यो जवाफदेही स्वतः सञ्चालक समिति प्रति हुन्छ। सञ्चालक समितिले त्यसलाई कसरी परिचालन गर्ने भन्ने किसिमको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। यसरी सुशासनको कुरालाई हामीले संस्थागत सुशासनलाई खुला गर्न सक्दा रहेछौं। यहाँनेर हेर्दाखेरिमा अहिले खास गरेर सुशासनमा चाहिँ दुईटा कुराहरूको समस्या देखिएको छ। प्रब्लम समस्या भन्ने हो भनेदेखि सुशासनको निम्ति पहिलो कुरो हामी सुशासन कोही मान्छे पनि नराम्रो हुन चाहदैन। कोही मान्छेले पनि मेरो कार्यकालमा म नराम्रो भएर जाउँ, केही पनि गर्न नसकेर यसले केही पनि गर्न सकेन भन्ने पारेर जाउँ भन्न चाहदैन। तर उसले नसकेर हो, नजानेर हो, बाटो नपाएर हो, गाइडलाइन नपाएर के आफू आफ्नो पालामा केही गरौँ भन्ने सबैलाई हुन्छ। त्यो किसिमको नराम्रो हुन कसैलाई पनि मन लाग्दैन। तर हामीसित के छैन भन्दाखेरि अहिले सहकारीको हिसाबले हेर्दाखेरिमा अब हामीले संस्थागत रणनीतिक योजना र व्यवस्थापन सम्बन्धी ज्ञानकै अभाव छ। हामी सञ्चालक त भयौँ, हामी कहाँ युनिभर्सिटी छैन, तालिमको राम्रो व्यवस्था छैन। अहिले बल्ल नेप्सनले अलिकति केही प्रारम्भिक तहका कोर्सहरूलाई सिटिभिटीबाट चाहिँ स्वीकृत प्राप्त गरेर विज्ञापन खोलेको मैले देखेको छु। नभएदेखि हामी आफ्नै अनुभवले तालिम लिएर केही न केही गरिराखेका छौँ। र तालिममा खर्च गरेको फोकटिया हो भन्ने चाहिँ भावना पनि हाम्रो भएको हुनाले हामी मानवीय स्रोतको विकास गर्न नि सकेका छैनौँ। सम्बन्धित ज्ञानको अभाव यो किसिमले भएको छ। दोस्रो चाहिँ जानकारी भए तापनि वास्तविक काम, कर्तव्य, अधिकार, उत्तरदायित्व, जिम्मेवारी सम्बन्धी सञ्चालक समितिमा व्यक्तिगत तहमा पनि स्पष्ट बुझाइको अभाव छ। यो दुईटा अहिले चाहिँ इस्युको हिसाबले हेर्दाखेरिमा यहाँनिर यो छ। यो दुईटा कुरालाई हामीले चिर्नुपर्छ, यो दुईटा कुरालाई हामीले अगाडि बढाउनुपर्छ। यहाँनिर कोअपरेटिभ गभर्नेन्सको फिलोसफीले हेर्दाखेरिमा हामीले दर्शनको हिसाबले हेर्दाखेरिमा के भन्छ भन्दाखेरिमा सबैभन्दा चारवटा पक्ष रहेछन्। हामीसित हरेक संस्थाको कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। हाम्रो संस्थालाई तपाईँ कुनै सञ्चालक समिति भएर आउनुको, अध्यक्ष हुनुको, उपाध्यक्ष हुनुको, सचिव हुनुको कुनै अर्थ छैन। यदि तपाईँले केही परिवर्तन त्यहाँ तपाईँ आएको अनुभूति संस्थाले गर्न सक्दैन, त्यहाँ आएको अनुभूति सदस्यले गर्न सक्दैनन् भने त्यसैले 4 वर्षभित्रमा संस्थालाई कहाँ पुर्याउने हो, कस्तो बनाउने हो, कुन बाटो निर्धारण गर्ने हो, सदस्यहरूलाई कस्तो किसिमको सेवा दिने हो, सदस्यहरू जीवन स्तरमा कुन कुन कुरामा परिवर्तन गर्ने हो, सामाजिक रूपान्तरणको कुरामा कुन कुन कुरामा हामीले जोड दिने हो भनेर हाम्रो मूल्य मान्यता सहकारीको सिद्धान्त अनुसार हाम्रो भिजन मिसन, संस्था जन्मदाको अवस्था, सदस्यहरूको अवस्था र सहकारी अभियानले माग गरेको अवस्था र समसामयिक रूपमा अहिले हामीले गर्न पर्ने कुराहरूलाई मध्यनजर गर्दै तपाईले संस्थाको भिजन र मिसनलाई सेट गर्नुपर्छ र त्यो सबैको दिमागमा क्लियर रूपमा आउनुपर्छ। लेखेर कागजमा राखेर मात्रै हुँदैन। दोस्रो त्यसलाई के गर्नु पर्यो, भ्यालु। हाम्रो हरेक संस्थाको आफ्नै पहिचान हुन्छ, हरेक संस्थाको आफ्नै मूल्य र मान्यता हुन्छ। त्यो किसिमको हरेक संस्थाले चाहिँ आफ्ना मूल्य मान्यताहरू चाहिँ स्थापित गर्न पर्यो। साको कल्चर हाम्रो के हो त्यो पहिचान गर्नु पर्यो। तपाईलाई याद छ, एउटै बाउका 2 जना छोराहरू छुट्टिसकेपछि, छोरीहरू विवाह गरेर गइसकेपछि
घर सञ्चालन गर्दा दाजुभाइको घर सञ्चालन गर्ने छुट्टिसकेपछि पहिला सँगै छँदा एउटै किसिमको हुन्थ्यो भने दाजुभाइ छुट्टिसकेपछि घर सञ्चालन गर्ने परिपाटी फरक हुन्छ। त्यसैले हाम्रो संस्थाका मूल्य मान्यता पनि अरूका कटपेस्ट गर्ने होइन, हाम्रो सहकारीको मर्म के हो, कुन कारणले जन्म भएको, सदस्यहरूको चाहना के हो, हाम्रो क्षमता के हो, हामीले गर्न पर्ने के हो, हामी कुन परिवेशमा छौँ, कुन अवस्थामा छौँ र के गर्न सक्छौँ, त्यसलाई हेरेर हाम्रा स्टेक होल्डरदेखि लिएर सबैलाई जानकारी हुने किसिमले हाम्रा मूल्य र मान्यताहरू गर्नुपर्छ। अकाउन्टेबिलिटीको कुरो मैले धेरै गर्दिनँ। यो जवाफदेहिता जबसम्म तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्ने बानीको विकास गर्नुहुन्न तबसम्म तपाईँले कसैलाई परिवर्तन गर्न सक्नुहुन्न। पहिला तपाईँबाट सुरुवात गर्नुपर्छ। हरेक तहमा यो जवाफदेहिताको कुरो आउँछ। त्यस्तै ट्रान्सपरेन्सीको कुरो अघि नै मैले भनिसकेँ। यो डिस्क्लोज हामीले कति गरेका छौँ यो अघि नै पनि आइसकेको हुनाले मैले यहाँ धेरै भनिनँ। अब सहकारी अवका कुराहरू गर्दाखेरिमा गभर्नेन्सको कुरा गर्दा चारवटा कुराहरू, पहिला यो सुशासनका अब फन्डामेन्टल पिलर अफ कोअपरेटिभ गभर्नेन्स भनेर भन्छ। सहकारीका अब 4 खम्बा भन्छ, सुशासनका 4 खम्बा भनेर भन्छ। एउटा जवाफदेहिता, एउटा पारदर्शिता, एउटा जिम्मेवारी, एउटा फेयरनेस भनेर चाहिँ यो किसिमको अहिले चाहिँ आएको छ। पहिला विश्वसनीयता थियो, अहिले चाहिँ फेयरनेस। अहिले हामी चाहिँ त्यति फेयर हुन सकेनौँ। आफ्नो पक्षको मान्छे आउँदाखेरिमा चाहिँ हुन्छ भन्ने, आफूसित चुनाव लडेको, धर्म आफ्नोभन्दा धर्म विपरीत, आफ्नोभन्दा कर्म विपरीत, राजनीतिक हिसाबले अर्को पक्षको छ भने त्यहाँनिर कतै न कतै हामी चाहिँ झुक्यौँ। त्यसैले फेयरनेस चाहियो। अब यी 4वटा कुरा चाहिँ जवाफदेहिता, पारदर्शिता, जिम्मेवारी र यो स्वच्छता, यो फेयरनेसका कुराहरू चाहिँ सहकारीका यी महत्त्वपूर्ण कुरा हुन्। यसलाई हामीले कायम गर्न सक्यौँ भने यो चाहिँ मैले अहिले के भनिराखेको छु भन्दा अहिले मैले भनेका किसिमका कुराहरूलाई यो महामारी पछिका पनि काम लाग्ने कुराहरू हुन्। यी सहकारीका यो सुशासनका कुराहरू यो जतिखेर पनि युनिभर्सल हुँदा रहेछन्, यी महामारीमा पनि काम लाग्दा रहेछन्। किन भन्दा मानव अधिकार र यो सुशासनको कुरो हेर्ने हो भनेदेखि कुनै पनि बहानामा सदस्यहरूको अधिकारलाई सङ्कुचित गर्न पाइँदैन। त्यसैले यो महामारीमा पनि यी कुराहरू हामीले कुन किसिमले हाम्रो संस्थाको अवस्था के छ, क्षमता के छ, हाम्रा सदस्यहरूको अवस्था के छ, हाम्रा मानवीय स्रोत कर्मचारीहरूको अवस्था के छ, क्षमता के छ, संस्थागत क्षमता के छ र हामी के गर्न सक्छौँ त्यो गर्नै पर्दो रहेछ। कुनै पनि बहानामा हामीले यिनलाई चुकाउन हुँदैन। त्यसमा यी सधैँ नै कार्यान्वयन हुन्छन् र अहिलेको महामारीको बेलामा पनि हुन्छन्। अब सफल सहकारीको हिसाबले हेर्ने हो भनेदेखि यहाँ 4वटा कुरालाई फेरि मैले सक्सेस अफ कोअपरेटिभलाई सहकारी सफलताको कुराकानी गर्दाखेरिमा 4वटा कुरा महत्त्वपूर्ण कुरो रहेछ। एउटा टिमिङको कुरो, एउटा डेमोक्रेसीको कुरो, एउटा स्ट्राटेजी लिडरसिपको कुरो, एउटा अकाउन्टेबल इम्प्लोइमेन्टको कुरो चाहिँ हुँदो रहेछ। यी 4वटा कुरा, एउटा चाहिँ सामूहिकता, हामी स्टाफमा तपाईँमा कति आइरहेकी छ, हामी एउटै परिवारका हौँ भन्ने छ कि छैन, हामी कहाँ झाडु लगाउने मान्छे पनि सदस्य पनि हो, मान्छे हो, पहिला हो हाम्रो सदस्य हो, हामीलाई चाहिने मान्छे हो। त्यसो भएर उसित पनि हाम्रो सम्बन्ध कस्तो राम्रो छ कि छैन, घर परिवारको सदस्य जस्तो सम्बन्ध छ कि छैन, स्टाफ बिचमा, सिओ बिचमा, बोर्ड बिचमा, शेयर सदस्यहरू बिचमा स्थापना गर्ने व्यक्तित्वमा चाहिँ सामूहिकता कतिको छ, आत्मीयता कतिको छ, सहयोगी भावना कतिको छ, एकअर्काको दुःखलाई बुझ्ने भावना र प्रवृत्ति कस्तो छ र त्यो किसिमको कुरो हुनु भयो भने मात्रै संस्था सफल हुन सक्दो रहेछ। पारिवारिक वातावरण हुनु पर्दो रहेछ, सबैले सबैलाई सम्मान गर्ने वातावरण, सबैले सबैलाई सहयोग गर्ने वातावरण छ कि छैन र सँगै मिलेर काम गर्ने अवस्था छ कि छैन। दोस्रो चाहिँ डेमोक्रेसी। यसको बारेमा मैले धेरै भन्दिनँ। त्यो स्टाफ बिचमा पनि सिओसित गएर स्टाफले बोल्न सक्छ कि सक्दैन, सिओले गएर बोर्डमा बोल्न सक्छ कि सक्दैन, मेम्बरले बोर्डसित बोल्न सक्छन् कि सक्दैनन्, आफ्ना कुरा राख्न सक्छन् कि सक्दैनन्, त्यहाँ स्वतन्त्र सञ्चार प्रणालीको विकास छ कि छैन, सदस्यले आफ्ना मनमा लागेका कुरा भन्न पाउने र सदस्यहरूले कर्मचारीले त्यहाँ संलग्न सबैले भन्न पाउने अवस्था छ कि छैन, त्यो कुरालाई पनि हामीले हेर्नुपर्दो रहेछ। नेता त्यो हो जसले भविष्य पनि सोचेर वर्तमान कार्य दिशा निर्देश गर्दछ। त्यसैले स्ट्राटेजिक लिडरसिप, हरेक मान्छे लिडर हो। झाडु लगाउने मान्छे पनि तपाईँकोमा, हाम्रो कार्यालय सहयोगी पनि
त्यो कार्यालय सहयोगी सरसफाई गर्ने काममा उनै लिडर हो। ऋण शाखामा बसेको मान्छे उनै ऋणको लिडर हो। प्रशासनमा बसेको उनै त्यहाँको लिडर हो। बचतमा बसेको उनै लिडर हो। त्यसो भएर हरेक मान्छे आफ्नो ठाउँमा नेता हो। त्यसैले हरेकले म यसलाई नयाँ किसिमले लिएर जान्छु, स्ट्राटेजिकली म भविष्यमा यसलाई यसरी लिएर जान्छु भन्ने किसिमको, अर्थात् संस्थालाई हामी यो दिशाबाट लिएर गएर संस्थालाई यो ठाउँमा अवतरण गराउँछौँ, यो किसिमले काम गरेर अगाडि लिएर जान्छौँ भन्ने प्रवृत्ति हामीसित छ कि छैन, त्यो किसिमको कुरो स्ट्राटेजिक लिडरसिप हामीसित छ कि छैन, हामी सबै जवाफदेही छौँ कि छैनौँ। कर्मचारीहरू हाकिमलाई देख्दा काम गर्ने, अराएको मात्रै काम गर्ने छन् कि यो संस्था मेरो हो, मैले नि केही गर्नुपर्छ भन्ने भावना रहेको छ। जागिर खान आएका छन् कि म केही गर्छु, योगदान दिन्छु भनेर आएका छन्, त्यहाँनिर महत्त्वपूर्ण पाटो हुँदो रहेछ। तपाईँले जागिर नखानुहोस् कर्मचारी मित्रहरू, केही गर्नुहोस्। तपाईँ छोड्दाखेरिमा तपाईँको अभाव त्यहाँ खड्कियोस्। तपाईँले छोड्दाखेरिमा तपाईँ हाँसेर छोड्न सक्ने हुनुहोस् र तपाईँलाई छोड्न पर्दा त्यहाँका सबै रुन पर्ने, आँसु झार्न पर्ने स्थिति बनाउनुहोस्। तपाईँको बल्ल उपस्थिति महत्त्वपूर्ण साबित हुन्छ। त्यो किसिमले गर्न सक्यौँ भने, त्यो किसिमले जवाफदेही हुन सक्यौँ भनेदेखि मात्रै संस्थालाई अगाडि बढाउन सक्छौँ। अब सरोकारको हिसाबले हेर्दाखेरिमा, सुशासनका सरोकारको हिसाबले अघि नै पनि मैले भनिसकेँ, चारवटा पक्षहरू छन् यहाँनिर सुशासनको हिसाबले। शेयर सदस्यहरू, हाम्रा शेयर सदस्यहरू पहिला हेरी यहाँनिर हामी चुकेका छौँ। हाम्रा सदस्य, पहिला कुरो हामीले के बुझ्नु पर्यो भनेदेखि हामी समुदायमा आधारित सहकारी संस्था हौँ कि केही व्यक्ति, केही परिवेश, केही पेसा, व्यवसाय वर्गको सहकारी हौँ, त्यो कुरो हामी पहिला क्लियर हुनुपर्छ। यदि हामी सहकारी समुदायमा आधारित सहकारी संस्था हौँ भने समुदायमा रहेका विभिन्न पेसा वर्ग र आर्थिक हिसाब किताबले, जातीय हिसाब किताबले, वर्गीय हिसाब किताबले सबै हाम्रा सदस्यहरू छन् कि छैन, त्यो कुरो पहिलो कुरो। दोस्रो कुरो, तिनीहरूले सञ्चालक शेयर सदस्यहरूले साधारण सभामा भाग लिन पाउँछन् कि पाउँदैन, दोस्रो सवालको कुरो। तेस्रो किसिमको, उनीहरू चाहिँ साधारण सभामा भाग लिँदाखेरिमा कति सक्रिय रूपमा बोल्न पाउँछन् कि पाउँदैनन्, समय पाउँछन् कि पाउँदैनन्, तेस्रो कुरो त्यो रहेछ। र उनीहरूले चाहिँ सञ्चालक समितिको चयन, आर्थिक नियमहरू, कार्यक्रमहरू, वार्षिक बजेट, नीति नियमहरूलाई छलफल गरेर निचोडका केही सुझाव दिन्छन् कि दिँदैनन्, र परिमार्जन, नीति नियमहरू, विनियमहरूलाई परिमार्जन गर्छन् कि गर्दैनन्, त्यो महत्त्वपूर्ण रहेछ। अर्को पाटो भनेको सुशासनको चाहिँ त्यो भयो भने सुशासन हुन सक्छ। अर्को पाटो भनेको सञ्चालकहरू, बोर्ड्सले। सञ्चालक समिति भनेको प्राइम डिसिजन सेन्टर हो। मुख्य सञ्चालक समितिका मुख्य 5वटा कामहरू हुन्छ। त्यसमध्ये नीति निर्माण गर्ने, सिओको चयन गर्ने, व्यवस्थापनलाई अनुगमन गर्ने काम सञ्चालक समितिको, रणनीतिक योजना बनाउने काम, नीति निर्माण गर्ने काम सञ्चालक समितिको। त्यसो भएर सञ्चालक समितिले नीति निर्माणहरू समय समयमा परिमार्जन गरेको छ कि छैन, मान्छेहरू राख्दा हाम्रा मान्छे राखेको छ कि राम्रा मान्छे राखेको छ, व्यवहारिक किसिमले अनुगमन गरेको छ कि छैन, त्यो किसिमको कुरालाई हेर्न पर्ने रहेछ। उच्च व्यवस्थापनलाई पनि यहाँनिर सुशासनको हिसाबले दुई किसिमले बाँडिदो रहेछ। सिनियर म्यानेजमेन्टले चाहिँ नमुना नीतिहरू जुन तयार गर्छ, कर्मचारी नियुक्ति गर्छ, त्यो बेलामा चाहिँ त्यसले त कस्तो किसिमले गरेको छ, त्यहाँनिर कस्ता किसिमका उसले चाहिँ, किन भन्दाखेरिमा सञ्चालक समिति हरेक सदस्यसित जोडिँदैन, व्यवस्थापन हरेक सदस्यसित जोडिएको हुन्छ, सदस्यले के खोजेका हुन्छन् त्यो बुझेको हुन्छ। त्यसो भएर नमुना नीतिहरू तयार गर्ने काम सञ्चालक उच्च व्यवस्थापनले गर्नुपर्छ, र त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ इम्प्लोइ भनेको दैनिक कार्य सञ्चालन गर्ने जुन टेलरमा बस्छन्, जुन हरेक सदस्यहरूसित ऋणमा बसेर काम गर्छन्, सेवा केन्द्रमा बसेर काम गर्छन्, प्रत्यक्ष सदस्यहरूसित जोडिएर अग्रपन्थीमा काम गर्ने जुन इम्प्लोइहरू छन्, कर्मचारीहरू छन्, तिनीहरूलाई पनि दैनिक कार्य सञ्चालन गर्नको निम्ति लक्ष्य दिएको छ कि छैन, अनि उनीहरूलाई गाइडलाइन दिएको छ कि छैन, सहयोगी पुस्तिका दिएको छ कि छैन, उनीहरूले चाहिँ त्यसलाई आत्मसात गरेका छन् कि छैनन्, हाम्रो मूल्य मान्यता अनुसार काम गरेका छन् कि छैनन्, त्यो किसिमको कुरो चाहिँ हेर्न पर्ने रहेछ। समग्रमा भन्दा यी कुराहरू यसरी यो गर्न सक्यौँ भनेदेखि मात्रै सहकारी संस्था सुशासनयुक्त हुन सक्दो रहेछ। अब यहाँनिर हेर्दाखेरिमा यो कतिपय कुराहरू सहकारीको हिसाबले हेरिदियो भने निहित स्वार्थले गर्दाखेरिमा पनि केही किसिमका कुराहरू चाहिँ हामीले सहकारीमा सुशासन कायम गर्न सकेका छैनौँ। निहित स्वार्थको पनि हामीले केही परिभाषा गर्नुपर्ने हुन्छ। हाम्रा केही मान्छे चाहिँ
म कुनै पनि अवस्थामा स्वार्थी छँदै छैन भन्यो भने त्यो भ्रम हो। स्वार्थ नभएको मान्छे हुँदैन, मात्रै कम र बेसी हो। तपाईले आवश्यकता भन्दा बढी स्वार्थ राख्नुभएको छ भने तपाईँ स्वार्थी हो। आफू बाँच्नको निम्ति, आफ्नो अस्तित्वको निम्ति, आफ्नो पहिचानको निम्ति अपेक्षा राख्नु भएको छ भने त्यो स्वाभाविक हो, निहित स्वार्थ होइन। त्यो सबैले राख्छ। त्यसैले पहिलो कुरा हामीले के गर्न पर्यो त भन्दाखेरिमा चाहिँ निहित स्वार्थ भनेको के हो त्यसलाई पहिचान गर्न पर्यो। निहित स्वार्थ भन्दा माथि उठ्न सक्यौं भने मात्रै हामी साँच्चीकै सहकारी कर्मी हुन सक्छौं, साँच्चीकै सहकारी अभियन्ता हुन सक्छौं। त्यसको निम्ति हामीले चाहिँ के गर्न पर्यो त भन्दाखेरिमा चाहिँ हामीले हाम्रा कुनै पनि अब हाम्रा चाहिँ कुराहरूलाई चाहिँ अगाडि लिएर जान पर्यो। त्यसको निम्ति म के भन्छु भन्दाखेरिमा हाम्रो किसिमको निहित स्वार्थको कुराकानी गर्दाखेरिमा पहिलो कुरोमा कुनै पनि व्यक्तिले समिति वा उपसमितिको पदीय हैसियत र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा व्यक्तिगत वा परिवारका कुनै सदस्य, व्यावसायिक साझेदार, व्यक्ति वा नातेदार भएको व्यक्तिले वित्तीय फाइदाको चाहना राखेमा त्यसलाई निहित स्वार्थ मानिन्छ। निहित स्वार्थ वास्तविक, सम्भावित र धारणागत अन्य व्यक्तिहरूको जस्तै मेल खाने किसिमको पनि हुन सक्दछ। आफैमा खुल्लापन हुँदैमा पनि निहित स्वार्थ हटेको हुँदैन भन्ने किसिमको चाहिँ यहाँ क ख ग गरेर तीनटा कुरा निहित स्वार्थको परिभाषा दिएको छ। मैले यसलाई धेरै भन्न चाहिन। अब सञ्चालक समितिकोमा म अलिकति आउँछु। सञ्चालक समितिको कुराहरू गर्ने गर्दाखेरिमा सञ्चालक समितिका पदाधिकारीहरू र उनीहरूले गर्ने अवलोकन र उनीहरूको आफ्नो कार्य सम्पादन, आफ्नो जिम्मेवारी उच्च स्तरको मापदण्डको आधारमा गरेका छन् कि छैन? सञ्चालक समितिको सदस्यहरूको नियमन गर्दा आधारभूत मूल्य मान्यता सिद्धान्तहरूलाई गरेका छन् कि छैन? आफ्नो कार्यलाई बढाउनको निम्ति उनीहरू परिपक्व किसिमले लागेका छन् कि छैनन्? प्रतिबद्ध किसिमले लागेका छन् कि छैनन्? संस्थाको स्वार्थलाई नै आफ्नो स्वार्थ भनेर मानेका छन् कि छैनन्? त्यो कुरो महत्त्वपूर्ण पाटो हुँदो रहेछ। त्यो किसिमको कुरालाई पनि हामीले हेर्नु पर्दो रहेछ। यसको निम्ति हामीले स्व उत्तरदायित्वको भूमिका निर्वाह गर्नुपर्छ। संस्थाको नीति नियम र नीति नियमलाई आज्ञाकारी रूपमा हामीले पालन गर्नुपर्छ। म अध्यक्ष हुँ भन्दैमा तपाईले बनाएको नीति नियम तपाईले मान्नु हुँदैन भने अरू सदस्यले मान्नुपर्छ भन्ने कारण के छ भन्नुस् त मलाई? तपाईले जब मान्नुहुन्न भने अरूलाई मान्नुपर्ने बाध्यता छ? पक्कै पनि छैन। त्यसो भएर पहिला तपाईले मान्नुपर्छ। संस्थाको काम कारबाही उचित हेरचाह, सहयोग र जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। निहित स्वार्थ देखिने सक्ने कुराहरूमा चाहिँ तपाईँ खुल्ला रूपमा साथीहरूसित छलफल गर्न सक्नुपर्छ। त्योभन्दा बाहिर पनि बसेर चाहिँ ल यो मसित सम्बन्धित विषय हो, तपाईँहरूले निर्णय गर्नुहोस्, यसको बारेमा म केही पनि बोल्दिनँ भनेर तपाईँ बाहिर बसेर सदस्यहरू आफूभन्दा बाहिर रहेर सदस्यहरूले जे निर्णय गर्छन् त्यसलाई स्वीकार गर्न सक्नुभयो भने बल्ल तपाईँले स्व उत्तरदायित्व निर्वाह गरेको हुनुहुन्छ। तपाईँकै बारेमा कुराकानी गर्दा तपाईँ बैठकमा हुनुहुन्छ, तपाईँको निहित स्वार्थ त्यहाँ जोडिएको छ भने व्यक्तिगत शत्रु मोल्नको निम्ति कोही पनि बोल्न चाहँदैन अहिलेको जमाना। त्यसो भएर यी कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ यहाँनिर हेर्दाखेरिमा। अर्को चाहिँ हामीसँग व्यावसायिक दक्षता पनि हुनुपर्छ। पद मात्रै खोज्नु ठुलो कुरो होइन। तपाईले गरेको काम कस्तो प्रभाव परेको छ समुदायमा, संस्थामा, सदस्यमा, त्यो महत्त्वपूर्ण कुरो हो। त्यसैले तपाईले व्यावसायिक दक्षता वृद्धि गर्नुहोस् सुशासनको निम्ति। व्यावसायिक दक्षता वृद्धि गर्दा बित्तिकै आफै सुशासन हुन्छ। तपाईले प्रविधि प्रयोग गर्नुहुन्छ, नीति नियम बनाउनुहुन्छ, कार्यविधि तयार गर्नुहुन्छ, अनि त्यसैको आधारमा काम गर्नुहुन्छ, सुशासन भइहाल्यो। त्यसो भएको हुनाले के छ भन्दाखेरिमा व्यक्तिगत व्यावसायिक तहको तपाईले सबैलाई उपकारी गुणी व्यक्ति नेउरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। तपाईँ शेयर सदस्यहरू हाम्रा मालिक हुन्। तिनीहरूले निर्वाचित गरेर हामी आज यो पोजिसनमा आएका हौँ। उनीहरू नहुने हो भने हाम्रो कुनै हैसियत छैन। त्यसैले हामी हाम्रा सदस्यप्रति विनम्रता कायम गर्ने, आदर गर्ने, संस्थाको उद्देश्य र लक्ष्य, परियोजना, हाम्रा जुन भिजन छन्, मिसन छन्, लक्ष्य छन्, उद्देश्यहरू छन्, त्यसप्रति प्रतिबद्ध रहेर कार्य गर्नुभयो भने तपाईँ व्यावसायिक दक्षता कायम। संस्थामा उच्च मापदण्ड तपाईँले कडाका साथ मेहनत गरेर सके 3 महिनामा, नसके 6 महिनामा, नभए वर्ष दिनमा पनि तपाईँले आफ्ना मापदण्ड, कार्यविधि, नीति नियम परिमार्जन गर्नुहुन्न, हेर्नुहुन्न भने तपाईँको संस्थामा सुशासन छैन।
जसरी मान्छेको रगत 3 महिनामा परिवर्तन हुन्छ त्यस्तै किसिमले संस्थाको परिवेश अवस्था पनि परिवर्तन हुन्छ। हामीले परिमार्जन गरेर लिएर जानुपर्छ। सदस्यहरूको चाहना नै, सदस्यहरूको आवश्यकता नै महत्त्वपूर्ण कुरो हो। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। व्यक्तिगत फाइदाको कुराकानी गर्दा तपाईले शक्तिलाई प्रयोग गर्नु हुँदैन। म अध्यक्षको हुँ, म कोषाध्यक्ष हुँ, म सचिव हुँ, म सीईओ हुँ, म व्यवस्थापक हुँ, म लोन अफिसर हुँ, म यस्तो हुँ, म लेखा प्रमुख हुँ भनेर तपाईले आफ्नो पदको हैकमी पारा देखाउनु भयो भने, पदलाई देखाएर तपाईले केही काम गर्नुभयो भने त्यहाँनेर सुशासन चुकेको हुन्छ। त्यसैले तपाईले के गर्नु पर्यो भन्दाखेरिमा स्वतः तपाईँ काम गर्नुहोस्, पद त आफै बोल्छ। काम गरेर देखाउनुहोस्, तपाईको पद त आफै बन्छ। सबैले भनेका हुन्छन्। त्यस भएर चाहिँ तपाईले काम गर्दाखेरिमा व्यक्तिगत फाइदा भन्दा सदस्यको फाइदालाई, शक्ति बढाउने कामलाई प्रयोग गर्नुहोस् भनेर भन्छ। र सबैलाई समान अवसर दिनुहोस्। हामी के छौँ भन्दा मन परेको मान्छेले बोलेको सबै कुरो राम्रो, मन नपरेको मान्छेले बोल्यो भने राम्रै कुरो पनि त्यसले कुन किसिमले बोलेको छ, के भएर बोलेको छ, शङ्का छ है, विचार गर्नुपर्छ, शङ्कै लाग्छ है। त्यसले भनेको कुरामा सुन्दा राम्रो लागे पनि मलाई त शङ्का लाग्छ भन्ने पहिला त्यो भूत तपाईबाट हटाइदिनुहोस्। राम्रा कुरा सबैका लिन हुन्छ, नराम्रा कुरा कसैको पनि लिन हुँदैन। यो किसिमको कुरो हामीले बुझ्नुपर्छ। त्यसैले सबैलाई समान अवसर दिउँ। सबैलाई, कसैलाई पनि जातको आधारमा, उमेरको आधारमा, लिङ्गको आधारमा, अपाङ्गताको आधारमा कसैलाई पनि भेदभाव नगरिकन हामीले काम गर्यौँ र सबैलाई समान अवसर दिन सक्यौँ भने सुशासनको महत्त्वपूर्ण कडी यो 9 र 10 को रूपमा समान अवसर जो हुन्छ, यो ज्यादै महत्त्वपूर्ण कुरो छ। यसलाई हामीले ख्याल गर्नुपर्छ। सबैलाई सुशासन गरेर समान अवसर दिन सक्यौँ भने त्यहाँ सुशासन कायम हुन्छ। त्यो हिसाबले हेर्दाखेरिमा अब गोपनीय कतिपय कुरा हाम्रो बानी यस्तो छ, जुन कुरो समुदायमा भन्नुपर्ने हो, जुन कुरो सदस्यमा पुर्याउन पर्ने हो, त्यो मेरो कुरो होइन, त्यो व्यवस्थापकले पुर्याउँछ, त्यो सीईओले पुर्याउँछ, त्यो अध्यक्षले पुर्याउँछ, त्यो सचिवले पुर्याउँछ, त्यो कोषाध्यक्षले पुर्याउँछ, मेरो काम होइन भनेर जुन कुरो सदस्यमा जानुपर्ने हो, जुन कुरो समुदायमा जानुपर्ने कुरो, त्यो कुरो हामी लिएर जाँदैनौँ। जुन कुरो भन्नु हुँदैन थियो, समुदायमा लान हुँदैन थियो, आज त यस्तो भयो भन्दै त्यो हामी माइक फुक्दै नराम्रो कुरो पहिला हामी लिएर जान्छौँ। पहिला यो कुरो सियर सदस्यले पनि छोड्नुपर्छ, कर्मचारीले पनि छोड्नुपर्छ, सञ्चालकले पनि छोड्नुपर्छ। हाम्रा केही कुराहरू हामी चाहिँ गोपनीय पारदर्शिताको हिसाबले हेर्ने हो भनेदेखि हामी सबै कुरो नाङ्गै होइन। हाम्रो चाहिँ हामी व्यावसायिक संस्था हौँ, हाम्रा केही मूल्य मान्यता छन् र केही कुरा गोपनीयता पनि, हाम्रा रणनीतिक कुराहरू हामीले हिसाब किताबमा गोपनीयता होइन, हाम्रा केही रणनीतिक कुराहरू, हाम्रा आन्तरिक कुराहरू केही गोपनीय पनि हुन्छन्, तिनलाई गोपनीय पनि राख्न सक्नुपर्छ। ती सूचनाको पनि कुन कुरा गोपनीय राख्नुपर्ने हुन्, कुन कुरा समुदायमा लिएर जानुपर्ने कुरो, त्यो सूचना सञ्चार प्रणालीको पनि तपाईँले विकास गर्नुभएको छ भने तपाईँको संस्था सुशासनयुक्त छ। त्यसो भएर गोप्य तपाईँको संस्थाको जस्तो राज्यले गोप्य सूचनाभित्र यो पर्छ भनेर संविधानमा उल्लेख गरेको छ, त्यस्तै चाहिँ तपाईँको मानवीय स्रोत व्यवस्थापन परिचालन नीतिमा गोप्य सूचनाभित्र यो कुरा पर्छन् भनेर तपाईँले लेख्नु भएको छ कि छैन, त्यो कुरा राख्नु भएको छ कि छैन, त्यो कुरो याद गर्नुहोस्। त्यो कुरो छैन भने थप्नुहोस् र यो कुरा गोप्य कुरा चाहिँ कुनै पनि हालतमा बाहिर लान हुँदैन भन्ने किसिमको कुरालाई यहाँले याद गरिदिनुहोस्। अब अर्को साझेदारी र सहकारीको हिसाबले हेर्नुपर्छ। हामी सबैसित साझेदारी गर्नुपर्छ, सबैसित सहकार्य गर्नुपर्छ। समिति उपसमिति बनाउनु मात्रै होइन, हामी नेप्सुङसँग पनि, हामी अन्य प्रदेश सङ्घसित, जिल्ला सङ्घसित, अरू सङ्घ संस्थासित पनि, अरू उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्र सबैसित पनि साझेदारी र सहकार्य गर्दै जानुपर्छ। र अहिलेको बजेट भाषणले भने अनुसार र पञ्चवर्षीय अहिलेको योजनाले भने अनुसार हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसित पनि आय आर्जन गर्ने काममा समुदायको सदस्यहरूको, हाम्रा सियर सदस्यहरूको सशक्तिकरण गर्ने क्रममा, महिला अपाङ्गता व्यक्तिहरूको अधिकारको संरक्षण गर्ने क्रममा र आय आर्जन गरेर जीविकोपार्जनतर्फ अगाडि बढाउने क्रममा हामीले साझेदारी र सहकार्य गर्न सक्नुपर्छ। अहिले पनि हामीले यो महामारीमा पनि स्थानीय सरकारसँग मिलेर हाम्रो अवस्था के छ, सबै ठाउँमा एउटै अवस्था छैन। कहीँ धेरै यो महामारीले प्रभाव पारेको छ भने कहीँ प्रभाव कम परेको छ। जहाँनेर महामारीले धेरै प्रभाव पारेको छ त्यहाँनेर हामीले के गर्न सक्छौँ, स्थानीय सरकारसँग मिलेर
हामी सहकारीहरू मिलेर के गर्न सक्छौँ? सहकारी मिलेर पनि गर्ने गरौँ न। हामीले स्थानीय तहमा, आफ्नै गाउँपालिकामा, आफ्नै नगरपालिकामा, आफ्नै वार्डमा भएका सबै सहकारीहरूको एउटा सामाजिक दूरी कायम गर्दै एउटा भेला गरौँ र अहिलेको अवस्थामा हामी के गर्न सक्छौँ, समुदायप्रति हाम्रो जिम्मेवारी के हो भनेर काम गरौँ न। हामी चाहिँ त्यसपछि हाम्रो छवि माथि उठ्न सक्छ, हामी सबै एकै ठाउँमा जान सक्छौँ, साझेदारी हुनसक्छ, सहकार्य हुनसक्छ, समुदायमा विश्वास आउन सक्छ। यो यिनीहरूले महामारीको बेलामा केही गर्दा रहेछन्, ब्याङ्क नआएको अवस्थामा, निजी क्षेत्र नआएको अवस्थामा सहकारी त झन् मिलेर सँगै आएका छन् भन्ने बनाउन सक्यौँ भनेदेखि हाम्रो छवि राम्रो हुन्छ र सुशासन पनि कायम हुन्छ। हजुर, अब म सुशासनलाई यति नै मात्रै गर्न चाहन्छु। अब सुशासनको अब अर्को किसिमले हेर्दाखेरिमा अन्त्यमा म के भन्छु भन्दाखेरिमा यो सुशासनको कुराकानी गर्दाखेरिमा स्वशासन ठिक नभएसम्म निचोडमा भन्नु पर्दाखेरिमा मैले के भन्छु भन्दाखेरिमा सुशासन ठिक हुनको निम्ति चाहिँ केही कुराहरू हुँदो रहेछ। स्वशासन ठिक नभएसम्म प्रशासन ठिक हुँदैन, प्रशासन ठिक नभएसम्म सुशासन कायम हुँदैन, सुशासन कायम नभएसम्म संस्थागत विकास हुँदैन, संस्थागत विकास नभएसम्म सदस्यहरूको वित्तीय आवश्यकताहरू परिपूर्ति गर्न सकिँदैन, सदस्यहरूको वित्तीय आवश्यकता परिपूर्ति नभएसम्म सदस्यहरूको जीवनस्तरमा सामाजिक रूपान्तरण सम्भव छैन। त्यसैले संस्थागत विकास र सामाजिक रूपान्तरणको पहिलो पाइलो भनेको नै सुशासन हो। त्यो सुशासन आफूबाट सुरुवात गर्नुपर्छ, आफ्नो संस्थाबाट सुरुवात गर्नुपर्छ। सहकारीको अर्को पाटो भनेको जुन स्वनियमन हो, त्यसलाई पनि हामी अगाडि बढाएर लिएर जानुपर्छ। हजुर, मैले सुशासनको बारेमा यति नै भने। यो भित्र रहेर हामीले धेरै गर्न सक्छौँ। समय पनि अलिकति गइसकेको हुनाले फेरि हामी अर्को विषयमा पनि छलफलमा पनि कुरो गरौँला। अब म आन्तरिक नियन्त्रणमा जान्छु। कृष्णजी हुन्छ? पनेरू सर, कृष्ण सर के छ? अब म सुशासनलाई अलिकति ऱ्यापअप गरेर आन्तरिक नियन्त्रणतर्फ लाग्छु। हेलो, हेलो सर। हुन्छ सर, अगाडि बढ्नु होला सर। हुन्छ हुन्छ, हस्। कस्तो भयो अहिले? सुनिराखेको छ नि सबै हैन? हजुर, एकदम राम्रो छ सर। हुन्छ सर, हस्। ल, अब त्यसो भनेदेखि हामी यो आन्तरिक नियन्त्रणको कुरो बडो यो गाह्रो रहेछ। यो आन्तरिक नियन्त्रणको बारेमा धेरै त्यति लेखहरू, धेरै त्यति कुराहरू पनि नआएको रहेछ। र आन्तरिक नियन्त्रणको कुराकानी गर्दा आन्तरिक नियन्त्रण भनेको के हो भन्ने विषयमा चाहिँ म अलिकति कुराकानी गर्न चाहन्छु। यो आन्तरिक नियन्त्रणलाई सजिलो भाषामा बुझ्नको निम्ति हामीले आन्तरिक नियन्त्रण भनेको किसिमको कुरो के हो भन्ने किसिमको कुरोलाई हेर्यौँ भनेदेखि चाहिँ यो हामीले जुन किसिमले एउटा यो परिभाषा रहेछ यसको, आन्तरिक नियन्त्रण भनेको हाम्रा अभिलेखहरूको शुद्धता कति छ, सम्पत्तिको समुचित संरक्षण र पर्याप्तता कति छ, नीति नियमको व्यवस्था र प्रभावकारी कार्यान्वयन कस्तो किसिमले गरेका छौँ, चुस्त र दुरुस्त किसिमले सञ्चालन प्रक्रियालाई अगाडि बढाएका छौँ कि छैनौँ, हाम्रा प्रक्रियाहरू के कस्ता हुनुपर्छ भनेर निश्चित गर्ने प्रक्रिया प्रणालीको एउटा अङ्ग नै के रहेछ त भन्दाखेरिमा अभिन्न अङ्ग भनेको, निश्चित गर्ने प्रणालीको एउटा अभिन्न अङ्ग भनेको आन्तरिक नियन्त्रण रहेछ। यो किसिमले हामीले हेर्न सक्छौँ नियन्त्रणलाई। र यो आन्तरिक नियन्त्रणभित्र चारवटा कुरा पर्दा रहेछन्। चारवटा कुरामा हामीले आन्तरिक नियन्त्रण पर्याप्त, हाम्रो चाहिँ पहिलो चाहिँ आन्तरिक नियन्त्रण पर्याप्त वित्तीय सूचना प्रणालीको विकास गरेका छौँ कि छैनौँ। हाम्रो अहिले बचतको अवस्था के छ? अहिले महामारीको अवस्थामा बचत अहिले के हुन सक्छ भनेदेखि चाहिँ सुरुमा मान्छेहरू डराएर पैसा निकाले, खर्च हुँदो रहन्छ। 2-3 महिनासम्म घर बस्दा त खर्चै भएन, फेरि राख्न थाले ल्याएर। अहिले बिकुमा पनि हेर्नुभयो भने निकाल्ने भन्दा विथड्र गर्ने भन्दा डिपोजिट गर्ने मान्छेहरूको भिड बढी छ। त्यसैले हामीले चाहिँ हाम्रो
पर्याप्त वित्तीय सूचना, हाम्रो ऋणको अवस्था के छ, हाम्रो बचतको अवस्था के छ, हाम्रो तरलताको अवस्था के छ, यी वित्तीय सूचना प्रणालीको विकास गरेका छौँ कि छैनौँ। सायद यसको बारेमा हाम्रो केशव सरले धेरै बोलेको हुनुपर्छ। आन्तरिक नियन्त्रण गर्दा हाम्रा सबै किसिमका वित्तीय सूचना प्रणालीको यदि तपाईँले विकास गर्नुभएको छ, तपाईँको संस्था सुशासनयुक्त छ। यदि पर्याप्त वित्तीय सूचना प्रणालीको विकास गर्नुभएको छैन, वित्तीय सूचना प्रणाली भनेको के नै हो भन्ने कुरो थाहा छैन भने झन् राम भरोसामा छ तपाईँको संस्था। त्यो हिसाबले चाहिँ पर्याप्त मात्रामा वित्तीय सूचना प्रणालीको हामीले विकास गर्नु पर्यो। हामीसित के कस्ता हाम्रो संस्था, फेरि यो वित्तीय अहिले मैले यहाँनिर भन्दाखेरिमा, मैले तालिम गर्दाखेरिमा एउटा संस्थामा गएर तालिम गर्ने, त्यहाँका कुराहरू खोतलेर हेर्ने, त्यहाँका नीति नियमहरू हेर्ने, विनियम हेर्ने, र तपाईँको यहाँनिर यो कमी कमजोरी भयो यसलाई यसरी सुधार गर्नुहोस् भनिन्थ्यो। तर अहिले यसरी जुम सभा भन्दो रहेछ अहिले यसलाई। यो जुम सभा मार्फत सबैलाई यो एकैचोटि भनेर मिल्दैन, किन भन्दा यो सबैको अवस्था एउटै छैन। त्यसो भएर हाम्रा नीति वित्तीय सूचना प्रणाली पनि हाम्रो संस्थाको अवस्था, क्षमता, सदस्यहरूको अवस्था, क्षमता, हाम्रो परिवेश, संस्थागत विकासको अवस्थालाई हेरेर हामीले विकास गर्न पर्दछ। नगद तथा सम्पत्ति परिचालनमाथिको पहुँचको सुनिश्चितता। हाम्रो नगद तथा सम्पत्ति परिचालन कस्तो किसिमले भएको छ? हामीले ऋण लगानी गरेका छौँ, धेरैलाई गरेका छौँ, तर तपाईँले कति याद गर्नुभएको छ? हाम्रो अहिलेसम्म एक पटक पनि ऋण नलिने सदस्यहरू कति छन्? पटक पटक ऋण लिने सदस्यहरू कति छन्? र ती ऋण लिँदै नलिने सदस्यलाई हामीले कसरी ऋण लिन सक्ने बनाउँछौँ? संस्थामै आउने नआउने सदस्यलाई कसरी संस्थामा आउने बनाउन सक्छौँ? त्यो महत्त्वपूर्ण पाठ हो। ऋण लगानी मात्रै गर्नुहुन्छ भने ब्याङ्क जस्तै भयो। जबसम्म हामीले ती संस्थामा सदस्य भए तर संस्थाका सेवा सुविधासित लेनदेन गरेनन् भने सदस्यहरूको जीवनस्तरमा परिवर्तन आउँदैन, उनीहरूको पहुँच वृद्धि हुँदैन। त्यसबाट उनीहरूको पहुँच वृद्धि गर्ने कुरो सुनिश्चित गर्नुपर्छ। अर्को जिम्मेवारीको बाँडफाँड पनि महत्त्वपूर्ण पक्ष हो। हामीले जिम्मेवारी कसरी बाँडफाँड गरेका छौँ? हामीले सेवा केन्द्रमा बस्ने सेवा केन्द्रको प्रमुखलाई, टेलरमा बस्ने नगद परिचालन गर्ने मान्छेलाई, ऋणमा बस्ने मान्छेलाई, उपसमितिहरूलाई र सञ्चालक समितिहरूलाई सबैलाई हामीले कसरी चाहिँ गरेका छौँ त्यो किसिमको कुरो पनि हामीले हेर्नु पर्दो रहेछ। जिम्मेवारी पनि स्पष्ट किसिमले हामीले जिम्मेवारी 3 तहले, प्रशासनिक अर्थात् म्यानेजमेन्टको तहमा, मानवीय स्रोत व्यवस्थापन परिचालनको तहमा, सञ्चालक समितिको तहमा, उपसमितिको तहमा र सेयर सदस्यहरूको तहमा पनि जिम्मेवारीहरूको सुनिश्चित किसिमले बाँडफाँड गरेका छौँ कि छैनौँ? बाँडफाँड गरेका छौँ र सबैलाई संलग्न बनाएका छौँ, सबैलाई भूमिका दिएका छौँ, सबैको सहकारीमा आउने जाने प्रवृत्ति बढेको छ र कुनै न कुनै सेवा लिएका छन् र कुनै कुनै जिम्मेवारी लिएका छन् भने त्यहाँ सुशासन छ। होइन म नै सबै हुँ, एकल, म पनि अध्यक्ष पनि मै हो, सिओ पनि मै हो, सेयर सदस्य पनि मै हो, संस्थापक पनि मै हो, सबै मै हो, मैले जे भनेको नि मान्नुहुन्छ भने त्यो सहकारी होइन, त्यहाँ सुशासन पनि छैन। नीति नियमको प्रभावकारी सदुपयोग, नीति नियम छन्, नीति नियम अहिले छोड्दै यार भनेर हामीले कति चाहिँ नीति नियमलाई कुल्चेर निर्णय गरेका छौँ कि छैनौँ? हामीले सञ्चालक समितिले निर्णय गर्ने बेलामा हाम्रो नीतिले के भन्छ, केन्द्रीय सङ्घको नीति नियमले के भन्छ, राज्यको प्रचलित नीति ऐन कानुनले के भन्छ भनेर हेरेर निर्णय गर्ने गरेका छौँ कि छैन? त्यो कुरो महत्त्वपूर्ण पाटो रहेछ। त्यसैले यी कुरालाई पनि हामीले हेर्न पर्दो रहेछ। यो कुरो हेर्दाखेरिमा, यो नीति नियमको प्रभावकारितालाई हेर्दाखेरिमा, यो सुशासनको कुरालाई हेर्दाखेरिमा, यो बचत तथा ऋणका 4 सिद्धान्त मध्ये यो सुशासनको सिद्धान्त बाह्य सुशासन, आन्तरिक सुशासन, व्यक्तिगत सुशासन, यो जुन 3टा किसिमको सुशासन भनेर भनेको छ, यो सहकारीको दोस्रो सुशासनको सिद्धान्त बचत तथा ऋणको, त्यो नीति नियम प्रयोग गर्ने कुरामा चाहिँ यहाँनिर नीति नियमको प्रभावकारी सदुपयोग र कार्यान्वयनमा त्यो कुरो हामीले हेर्न पर्दो रहेछ। यो गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब आन्तरिक मूल्याङ्कनको सैद्धान्तिक पक्षको कुराकानी गर्दाखेरिमा सबभन्दा पहिला हामीले के हेर्न पर्यो भनेदेखि व्यवस्थापन र मूल्याङ्कन अनुमोदन संस्कारको विकास हामीले गरेका छौँ कि छैन? म्यानेजमेन्ट ओभरसाइड एन्ड द कन्ट्रोल कल्चर भनेर भन्छ है। सञ्चालक समितिले संस्थाको समग्र व्यावसायिक रणनीति, तपाईँले रणनीति बनाउनु भयो, एकातिर थन्काइदिनु भयो कि त्यो रणनीतिलाई तपाईँले
4 वर्षको रणनीति बनाउनु भएको छ भने 1-1 वर्षमा के गर्ने, वार्षिक बनाउनु भएको छ भनेदेखि 1-1 महिनामा के गर्ने, मासिक बनाउनु भएको छ भनेदेखि म्यानेजमेन्टले हप्ता विकली प्लान के हो र हरेक दिन के हो, दिन गर्ने के हो, आजको दिनमा मैले थप्नुपर्ने सदस्य कति हो, आजको दिनमा मैले ऋण लगानी गर्नुपर्ने कति हो, आजको दिनमा मैले असुली गर्नुपर्ने कति हो, आजको दिनमा मैले बचत गर्नुपर्ने कति हो, आजको दिनमा मैले सम्पर्क समन्वय गर्नुपर्ने कति हो, आजको दिनमा मैले कहाँ के सूचना प्रतिवेदन पठाउनु पर्ने के हो भन्ने किसिमको तपाईसित एक्सन प्लान छ कि छैन। त्यसैले संस्थाको समग्र हामीले हेर्दाखेरिमा पहिला सञ्चालक समितिले हाम्रो रणनीतिक हिसाबले हेर्दाखेरिमा हाम्रो व्यावसायिक योजना, रणनीतिक योजना, हाम्रा चाहिँ नीति नियमहरू कमसे कम के कस्तो प्रगति भएको छ त्यसको सकिन्छ मासिक नभए पनि त्रैमासिक रूपमा चाहिँ अध्यावधि गर्ने, समीक्षा गर्ने, संशोधन गर्ने, परिमार्जन गर्ने किसिमको कुरो गर्यौँ भनेदेखि कन्ट्रोल हुन्छ र त्यो अनुसारको चाहिँ के भएको छ म्यानेजमेन्टसँग स्पष्टीकरण पनि लिने, दिशानिर्देश पनि गर्ने र सहयोग पनि गर्ने। यहाँनिर सञ्चालक समिति र यो व्यवस्थापन फेरि नङ र मासुको जस्तै सम्बन्ध हुनुपर्छ। हामीले निर्देशन पनि गर्छौँ, नसकेको अवस्थामा सहयोग पनि गर्नुपर्छ, त्यो किसिमले जानुपर्छ। उच्च व्यवस्थापनको कुरो, अब उच्च व्यवस्थापनको कुरो गर्ने गर्दा रणनीतिक हिसाबको योजनाले प्रभावकारी कार्यान्वयन र आवश्यक नीति कार्यविधिहरू तयार गर्ने। इम्प्लोयरले त के गर्छन् भन्दा तल्लो तहका कर्मचारीले त तपाईँले जे भन्नुभयो त्यही काम गर्छन्। तपाईँले जे भन्ने होइन, नीति नियम बनाएर नीति नियम अनुसार गर भन्ने किसिमको वातावरण तयार गर्नु पर्यो। नीति नियमलाई अहिले मैले किन मैले धेरै कुरा जोडेको छैन भन्दाखेरिमा म नेप्सुनलाई पनि धन्यवाद दिन चाहन्छु। मैले पनि वालमा अलिकति राखेको थिएँ, सक्रिय हुनुभयो। अहिले अब कोषाध्यक्षजी, अहिले कास्कुनको अध्यक्षजी पनि कोषाध्यक्ष हुनुहुन्छ। अहिले जुन यो महामारीमा जुन अहिले नेप्सुनले कार्यक्रम सञ्चालन गरेको छ, जुन यो कास्कुनले सुरुवात गरेको छ, यो पनि सुशासन र संस्थालाई सहयोग पुर्याउने चाहिँ सङ्घहरूले पनि हामीलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्दा रहेछन् भन्ने किसिमको अनुभूति दिलाउनु भएको छ। त्यसमा नै म कास्कुनलाई पनि नेप्सुनलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसैको आधारमा रहेर, तिनै गाइडलाइनको आधारमा रहेर आफ्नो अवस्थालाई विश्लेषण गरेर तपाईँले अहिलेको अवस्थामा नीति नियमलाई परिमार्जन गर्नुहोस्, कार्यविधि बनाउनुहोस्। यो अन्तरिम पिरियडमा, यो महामारीको अवस्थामा, यो लकडाउन खुलिसकेपछि महामारीको अन्त्य नभएको अवस्थामा हामीले के कस्ता रणनीति अवलम्बन गर्नु पर्ला, त्यो किसिमको हिसाबले तपाईँले रणनीति बनाउनुहोस्। र अनि जो कार्यान्वयन गर्ने इम्प्लोइ हुन् तिनीहरूलाई ओरिएन्टेसन गरेर काममा लगाउनुहोस्। अनि तपाईँ काम पनि अगाडि बढ्छ, सुशासन पनि कायम हुन्छ, कुनै दुविधा पनि हुँदैन। अनुगमन संस्कार सबैभन्दा ठुलो के रहेछ भन्दाखेरिमा अनुगमन सबैभन्दा ठुलो रहेछ। यो हामीले चाहिँ अनुगमन गर्ने संस्कारकै विकास गरेर एउटालाई जिम्मा दियौँ, गरे होला भन्ने किसिमको गर्छौँ। त्यसरी उच्च व्यवसायिक धर्म नैतिक स्तरको प्रवर्धन गरी संस्थाभित्र यसलाई संस्कारको रूपमा अनुगमन हामीले चाहिँ अब मलाई के लाग्छ भन्दा सुशासनको हिसाबले गर्दा हामीले उपसमितिहरू धेरै बनायौँ। ऋण उपसमिति बनायौँ, शिक्षा उपसमिति बनायौँ, महिला सशक्तिकरण उपसमिति बनायौँ, स्वास्थ्य उपसमिति बनायौँ, अनि यो धेरै उपसमितिहरू आया आर्जन उपसमितिहरू बनायौँ। तर विज्ञहरू हाम्रा संस्थाभित्र रहेका दक्ष मानिसहरूलाई संलग्न बनाएर सञ्चालक समिति पनि व्यवस्थापनको पनि प्रतिनिधित्व हुने गरी अनुगमन समिति उपसमिति हामीले बनायौँ। त्यसले गर्दा हाम्रो अनुगमन प्रणाली कमजोर भयो र हाम्रा संस्थाहरू कमजोर भयो। त्यसैले अब म सबैलाई के अनुरोध गर्छु भन्दा सुशासनको हिसाबले, आन्तरिक नियन्त्रणको हिसाबले लेखा समिति आफ्नो ठाउँमा छ, तर लेखा समितिका आफ्नै ऐन कानुनले तोकेका अधिकारहरू छन्। त्यो बाहेक कार्यक्रमहरूलाई गहिरिएर नजिकबाट अनुगमन भनेको प्रश्न उत्तिकै बिग्रिसकेपछि लेखा समितिले 3 महिनापछि यसलाई बिग्रिसक्छ। अनुगमन भनेको त हामीले डे टु डे हेर्छौँ र काममै कार्यस्थलमै अनुगमन गरेर बिग्रन लागेको अवस्थामा सुझाव दिन सक्यौँ भनेदेखि संस्था पनि दुर्घटनाबाट बच्छ र जोखिम कम हुन्छ, सुशासन पनि त्यहाँनिर कायम हुन्छ। त्यसैले अनुगमनलाई संस्कारको रूपमा विकास गरौँ, अनुगमनलाई हामीले
अगाडि बढाउने काम गरौँ। एउटा अनुगमन उपसमिति गठन गरेर त्यसको काम कर्तव्य अधिकार पनि तोकेर त्यो सबैको उपस्थितिमा चाहिँ फेरि त्यो माथिल्लो निकाय निर्देशन मात्रै दिने होइन, त्यसले चाहिँ सही किसिमले दिशानिर्देश गर्ने, सँगसँगै काम गर्ने किसिमले पनि लिएर जान सक्यो भने नियन्त्रण हुन सक्छ। अर्को किसिमले हेर्ने हो भनेदेखि अर्को पक्ष सैद्धान्तिक पक्षले जोखिमको आत्मसात र मूल्याङ्कन, यो अघि नै मैले भने रिस्क रिकग्निसन एन्ड एसेसमेन्ट गरौँ। हाम्रो अहिले लकडाउनको अवस्थामा के रिस्कहरू छन्, लकडाउन खुलेको महामारी अन्त्य नभएको अवस्थामा आउन सक्ने जोखिमहरू के हुन सक्छन् र त्यसपछि महामारीको अन्त्यपछि आर्थिक मन्दी भइसकेपछि हाम्रा जोखिमहरू के हुन सक्छन्। अहिले मैले देखेको जोखिम 4वटा छन्। एउटा संस्थालाई कसरी जीवन्तता दिने, संस्थालाई कसरी बचाउने, दोस्रो सदस्यहरूलाई कसरी बढीभन्दा बढी सेवा सुविधा दिने, तेस्रो संस्थाभित्र कसरी सुशासन कायम गर्ने र चौथो मानवीय स्रोतको व्यवस्थापन र परिचालन कसरी गर्ने। यो हाम्रो चुनौती अब अहिलेको अवस्थाले चुनौती ल्याएको छ। सानसाना संस्थाहरू अब बाँच्न गाह्रो हुने भएको अवस्था छ। हामीले तिनीहरूलाई ससम्मान कसरी एकीकरणको पाटोमा लिएर जान सक्छौँ, यी किसिमका कुराहरू पनि हामीले हेर्न पनि अवस्था भएको छ। त्यसो भएर मैले के भन्छु, संस्थाभित्र आउन सक्ने जोखिमहरू, रणनीतिक जोखिम, कारोबारभित्र जोखिम, अनि बजारको जोखिम, संस्थागत सुशासनको जोखिम, ऋणको जोखिम, सञ्चालनको जोखिम, वातावरणीय जोखिम, ब्याज दरको जोखिम, रकमान्तरको जोखिम, प्रविधिको जोखिम, तरलताको जोखिम, कानुनको जोखिम जस्ता जोखिमहरू न्यूनीकरण गर्नको निम्ति तपाईँले के कस्ता कार्यविधिहरू अवलम्बन गर्नुभएको छ त्यो अहिले मैले यहाँनिर भन्न सक्दिनँ। किन भन्दा एउटै संस्थाको भएदेखि तपाईँहरूको 2-3 दिनको तालिम भयो भनेदेखि तपाईँको हेरी यहाँनिर यो चाहिँ यसलाई यसो गर्न सकिन्छ, तपाईँका सदस्यहरूको अवस्था यो चाहिँ यो गर्न सकिन्छ भन्न सकिन्थ्यो भनेदेखि अहिले समग्र सबैलाई भन्नुपर्ने भएको हुनाले यसको लागि आफ्नो संस्थाको अवस्था अनुसार, आफ्नो संस्थाको क्षमता अनुसार हामीले जोखिमहरूलाई आत्मसात गरेर मूल्याङ्कन गरेर कसरी यहाँबाट यसलाई मिनिमाइज गर्ने र कसरी हामी चाहिँ जोखिमलाई अवसरमा परिणत गर्ने, जोखिमलाई कसरी हामी पार गर्दै माथि उठ्ने भन्ने किसिमका कुराहरूलाई अगाडि लिएर जानुपर्ने हुन्छ। अनि अर्को हिसाबले हेर्ने हो भनेदेखि सैद्धान्तिक पक्षको हिसाबले हेर्दाखेरिमा क्रियाकलाप कार्य व्यवस्थापन र कार्य विभाजन, अब हाम्रो चाहिँ यो अघि नै पनि आइसकेको छ, मैले धेरै भन्दिनँ। हाम्रा के हामीले हाम्रो संस्थामा गर्ने कार्यक्रमहरू के छन्, हामीले गर्ने दैनिक गर्ने कामहरू के हुन सक्छन् त्यसलाई लिस्टिङ गर्नुहोस्। हाम्रा क्रियाकलापलाई त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो कुरो हेरौँ। कोले गर्दा राम्रो हुन्छ त्यसको कार्य विभाजन गरौँ। अनि बल्ल हामी चाहिँ सही किसिमले अगाडि जान सक्छौँ। त्यसैले चाहिँ के छ त भन्दाखेरिमा यो आन्तरिक नियन्त्रणको कुरोका निम्ति आन्तरिक मूल्याङ्कन प्रणालीको सैद्धान्तिक पक्ष यो मूल्याङ्कनको चाहिँ क्रियाकलाप व्यवस्थापन, कार्य विभाजन, कन्ट्रोल, एक्टिभिटिज एन्ड स्ट्राटेजी, सेग्रिगेसन अफ ड्युटिज, हामीले चाहिँ हरेकको के हो, कसको भूमिका के हो, जिम्मेवारी के हो, ड्युटी के हो, काम के हो, कर्तव्य के हो, अधिकार हो, प्रष्टसँग तोकेर जेडी सँगसँगै के काम हो त्यो चाहिँ हेरेर दिउँ र त्यो अनुसार काम भएको नभएको हेरौँ। सुशासन अर्को महत्त्वपूर्ण पाटो यो पनि हुनसक्छ। अब म धेरै लामो गर्दिनँ। अब अन्त्यमा के म भन्न चाहन्छु भन्दा सूचना र सञ्चार सबैभन्दा महत्त्वपूर्ण कुरा, सशक्तिकरणको, संस्था सशक्तिकरणको मूल आधार, सदस्य सशक्तिकरणको मूल आधार सूचना र सञ्चार रहेछ। त्यसैले संस्थामा पूर्ण एवं भरपर्दो आन्तरिक सूचना प्रणालीको विकास गर्नुहोस्। शेयर सदस्यहरू सूचना प्रणाली गराउन तपाईँले अहिलेको अवस्थामा एप्सको प्रयोग गर्नुहोस्, सामाजिक सञ्जालको प्रयोग गर्नुहोस्, अनि गएर मेसेन्जरको प्रयोग गर्नुहोस्, अनि सानसाना रेडियो, स्थानीय टेलिभिजनबाट, लोकल च्यानलहरूबाट सानसाना कार्यक्रमहरू सञ्चालन गरेर प्रतिनिधिमूलक किसिमले लिएर आएर चाहिँ सूचना हाम्रै भए गरेका कुराहरू के छन् तिनीहरूलाई सदस्य समक्ष पुर्याउनुहोस्, समुदाय समक्ष पुर्याउनुहोस्। त्यसो भएर सूचना र सञ्चार प्रणाली इन्फर्मेसन एउटा त सिस्टमकै विकास गर्नुहोस्। अहिलेको अवस्थामा हामीले सामाजिक दूरी कायम गर्दै सानसानो समूहमा छलफल गर्ने, रेडियोमा छलफल गर्ने, स्थानीय टेलिभिजनहरूमा छलफल गर्ने, सामाजिक सञ्जालबाट आफ्ना कुराहरूलाई प्रष्ट पार्ने, ग्रुप मेसेन्जरको रूपमा सदस्यलाई
र अनि त्यसपछि सदस्यहरू संस्थामा नआइकन उच्च प्रविधिले नै के गर्न सक्छ भन्दाखेरिमा यो भ्रष्टाचारलाई कम गर्न सक्छ र अनि त्यसपछि सुशासन कायम गर्न सक्छ। यो किसिमको कुरो मैले भने। आन्तरिक अब सैद्धान्तिक नियमित अनुगमन मूल्याङ्कनको चाहिँ कुराकानी गर्दाखेरिमा अब क्रियाकलापको मूल्याङ्कन र अभाव पूर्ति चाहिँ गर्ने किसिमको व्यवस्था गरौँ। यसका 5 वटा महत्त्वपूर्ण क्षेत्र छन्। आन्तरिक मूल्याङ्कन अब यसलाई नियन्त्रण गर्नको निम्ति चाहिँ क्रियाकलापको मूल्याङ्कन र अभाव पूर्ति गर्नको निम्ति पर्याप्त व्यवस्थापन अध्ययनको क्षमताको अभाव छ, यसलाई विकास गरौँ। मुख्य नियन्त्रण संरचनाको अभाव, कार्य विभाजनको अभाव छ। स्वीकृत प्रक्रिया, निष्क्रिय अनुगमन, मूल्याङ्कन, दण्ड, जरिमाना, मिलान तथा सम्पुष्टि कार्य सम्पादनको समीक्षा गरौँ। जोखिमको आकलन र व्यवस्थापन गरौँ। अपर्याप्त सूचना प्रणालीलाई पर्याप्त रूपमा लिएर जाउँ। कमजोर तथा अपूर्ण अनुगमन क्रियाकलापलाई चाहिँ पूर्ण रूपमा गरायौँ भने यी 5 वटा कुरालाई यसले प्रभाव पार्छ। 5 वटा पक्षहरू छन्। क्रियाकलापको मूल्याङ्कन र परिपूर्ति गर्ने किसिममा आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभाव पार्ने चाहिँ यी 5 वटा कुरालाई हामीले जबसम्म विकास गर्दैनौँ तबसम्म हामीले चाहिँ आन्तरिक नियन्त्रण कुरालाई राम्रोसँग गर्न सक्दैनौँ। कार्यकलापको प्रभावकारी कार्यदक्षता, कार्य सम्पादनको दृष्टिकोणले पनि हामी आन्तरिक नियन्त्रण प्रणालीमा क्रियाकलाप प्रभावकारी कार्यदक्ष कार्य सम्पादन दृष्टिकोणले चाहिँ एकदम राम्रो हुनुपर्छ। वित्तीय तथा व्यवस्थापनको स्थायी, पूर्ण र समुचित सूचनाको हिसाब दृष्टिकोण हुनुपर्छ। स्थायी रूपमा सामूहिक हुनुपर्छ। उपलब्ध कानुन तथा निर्देशनको समुचित कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन पालना गरेको हुनुपर्छ। कार्यान्वयनको उद्देश्य चाहिँ प्रष्ट हुनुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ मैले भन्नुपर्दाखेरिमा नियन्त्रणको अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ के भन्न सक्छौँ भन्दाखेरिमा नियन्त्रण संस्थाको ढाँचालाई बदल्न सकिन्छ यदि तपाईँ सर्वप्रथम आफूलाई बदलिने साहस र धैर्य छ भने। मैले निचोडमा देखेको 2टा बुँदाहरू भन्न चाहन्छु। संस्थाको तपाईँले ढाँचालाई बदल्न चाहनुहुन्छ यदि तपाईँमा सर्वप्रथम आफूलाई बदलिने साहस, धैर्य र आँट छ भने संस्थाको सबैभन्दा ठुलो शिक्षा आफ्नै जीवनको किताबबाट मिल्छ, अरू कसैबाट लिन सकिँदैन। हाम्रो संस्था के छ भन्ने तपाईँले आफ्नो संस्थाको शिक्षा, ठुलो शिक्षा, तपाईँले आफ्नो शिक्षा तपाईँले व्यक्तिगत रूपमा शिक्षा लिन पर्यो भने पनि र संस्थाको शिक्षा लिन पर्यो भने पनि अरूबाट होइन, संसारको सबैभन्दा ठुलो शिक्षा चाहिँ तपाईँले आफ्नो संस्थाको निम्ति आफ्नै संस्थाको जीवनको किताबबाट लिन सक्नुहुन्छ। किनभने आफ्नै संस्थाबाट सिकेर हामीले जे कमजोरी गऱ्यौँ, जे राम्रो काम गऱ्यौँ, जे गरेर हामी यहाँसम्म आउन सक्यौँ, जेले गर्दा अहिलेसम्म हाम्रो पहिचान गर्न सक्यौँ, त्यसलाई कसरी बढाउन सक्छौँ। हामीले के गर्न नहुने कुरा गऱ्यौँ, आलस्य भएर गऱ्यौँ, पूर्वाग्रही भएर गऱ्यौँ, नियत खोटो राखेर गऱ्यौँ, कसैलाई स्वाद दिनको निम्ति गऱ्यौँ, आवेशमा आएर गऱ्यौँ, ती कुरा हामीलाई मात्रै थाहा हुन्छ। त्यसैले ती कुरालाई हामीले घटाउनको निम्ति घटाउन सक्छौँ। के कुराले हामीले घटाउनु पर्ने हो, के कुरालाई बढाउनु पर्ने हो, त्यसको आकलन गर्न सक्यौँ भनेदेखि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र यसरी भन्दाखेरिमा चाहिँ म के भन्नु, संस्थाका नीति अर्को कुरोले हेर्ने हो भने संस्थाका नीति नियम, कार्यविधि र प्रक्रिया पद्धतिलाई पुनर्लेखन गर्न सकिन्छ। आन्तरिक नियन्त्रणमा मैले सकेँ 2टा कुरा भनेर म सक्छु कृष्णजी। संस्थाका नीति नियम, कार्यविधि र प्रक्रियालाई र पद्धतिलाई पुनर्लेखन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। यो साहस गर्नुभयो भने पक्कै पनि तपाईँ संस्थामा परिवर्तन आउन सक्छ। तपाईँको संस्थामा परिवर्तन आयो भनेदेखि तपाईँ साँच्चीकै तपाईँको संस्थामा रियल हिरो हुन सक्नुहुन्छ। तपाईँको संस्थालाई कसरी अगाडि बढाउने, तपाईँले तपाईँको संस्थामा तपाईँको छवि कस्तो निर्माण गर्ने, तपाईँको संस्थाको छवि समुदायमा कस्तो निर्माण गर्ने, त्यो तपाईँकै हातमा छ। अन्त्यमा त्यसका अगाडि शिर निहुराऊ जसले तिमीलाई शिर ठाडो पारेर जिउन सिकाएको थियो भन्ने शेक्सपियरको भनाइका साथ यो मेरो प्रस्तुतिलाई यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।